Sangye Shedang Tsoki Chanam La Yangju Bardo Dani Gyasuzi Andagi Jinsa Gibe Sanam Dola Penjira Sangye Du Bora Shu Sangye Shedang Tsoki Chanam La Yangju Bardo Dani Gyasu Dagi Jinsa Gibe Sanam Gi Dola Penjira Sangye Du Bora Shu Sangye Shedang Tsoki Chanam La Yangju Bardo Dani Gyasu Dagi Jinsa Gibe Sanam Gi Dola Penjira Sangye Du Bora Shu Simjan Tamje Dewa Dan Devi Gyudan Den Bora Gyuru Dungan Dungan Gyu Dan Tawara Gyuru Dungan Mebe Dewa Dan Midawara Gyuru Ngerin Jadan Dan Dawe Tangyamla Nemba Gyuru Apaden Zawe Lama Rimbo Dagi Jura Peme De Jura Gade Jimbe Gone Jason Kuson to Gyungo Tando Saji Puji Juji Mento Tandira Linshin De Kamba De Sange Hindu Midambro Tukundam Do Shindo Jobara Jo Guru Buddha Buddhi Sato Sabari Vara Ratna Mandala Puja Mega Samandra Sparan Samaye Wa Simjanam Ji Sambada Luye Chada Chidava Chajan Tomo Tepai Cheke Korolo Korodu So सम्पूर्ण प्राणीको हित र कल्याण सम्मा सम बुद्धिज्ञान प्राप्त गर्ने मनसायको साथमा सद्धम्म देशमा सुनिदिनु हुन विनम्र अनुरोध गर्दछु महायान सूत्र अलङ्कारको धम्म देशना र भगवानले देशना गर्नुभएको सूत्रहरू दुई किसिमको पाइन्छ श्रावक्यानको सूत्र र महायानको सूत्र दुई किसिमको सूत्रहरू हुन्छन् र श्रावक्यानको सूत्र चाहिँ साझा सूत्र हो सबैले अध्ययन गर्नुपर्ने सूत्र हो र कतिपय सूत्रहरू त अहिले यो खस पर्वतीय नेपाली भाषामा उल्था पनि भइसकेको रहेछ श्रावक्यानको सूत्रहरू महायानका सूत्रहरू नेपाली भाषामा आएको एकदमै कमी नै छ नेपाल भाषा नेवारी भाषामा केही सूत्रहरू अनुवाद भएका छन् तर यो पर्वतीय नेपाली भाषामा चाहिँ अलिक कम नै छ अब बिस्तारै अनुवादहरू हुने कार्य जारी छ आशा गरौँ भविष्यमा आउला फेरि र यस महायान सूत्र अब विशेष गरेर महायान सूत्रले चाहिँ के बताउँछ भन्दाखेरि चाहिँ बोधिसत्वको मार्ग बताउँछ हैन र यी सारा सूत्रहरूले चाहिँ भूमि मार्ग फल को बारेमा बताउँछ कस्तो भूमिमा रहेर हैन कस्तो मार्गको साधना गरेर कस्तो फल प्राप्त गर्ने हो यिनी कुराहरू चाहिँ बताएको हुन्छ समग्रमा भन्नुपर्दाखेरि चाहे त्यो भूमि होस् चाहे त्यो मार्ग होस् चाहे त्यो फल होस् तिनैवटा अवस्थामा अद्वय को हिसाबमा लगेको देखिन्छ अद्वय अभिन्न अद्वयको हिसाबले लगेको देखिन्छ जस्तो भूमिको बारेमा कुरा गरौँ भने भोट भाषामा सिउमा दिन्नी सुङजुक मार्गको हिसाबले लामउमा छोङ्गे सुङजुक फलको हिसाबले डिबुउमा कुङ्गे सुङजुक अर्थात् भूमिको हिसाबले अभिन्न सत्यद्वय दुई किसिमको अभिन्न सत्यता दुई किसिमको हैन अभिन्न सम्भार दुई किसिमको अभिन्न काया भनिन्छ दुई किसिमको अभिन्न सत्यद्वय भन्दाखेरि समृद्धि सत्य र पारमार्थिक सत्य रे
या अहिले हामी भूमिको बारेमा कुरा गरौँ भने समृद्धि सत्य भनेको चाहिँ एउटा जुन कुरो एउटा झुठो अलिकति भाषा कडा होला मिथ्या हेराइमा टिकेको भनेर भन्न सकिन्छ यसलाई मिथ्या हेराइमा मात्रै टिकेको हैन लाई चाहिँ समृद्धि सत्य कुञ्जोप कि द्याम्पा यसको परिभाषा थौवा जुन पे जिन्ताङ्गे सुङ्ज्या अथवा मिथ्या हेराइमा टिकेको भन्ने अर्थ लाग्छ अनि पारमार्थिक सत्य चाहिँ सम्यक हेराइमा टिकेको भन्ने अर्थ लाग्छ एउटा चाहिँ मिथ्या हेराइमा टिकेको हुन्छ पारमार्थिक चाहिँ सम्यक हेराइमा टिकेको हुन्छ र यसलाई अलिकति गहिरेर जाने हो भनेदेखि यी सत्य द्वय समृद्धि सत्य र पारमार्थिक सत्य जो छ यो दुईटा वास्तवमै त्यो हेराइको हिसाबले फरक देखिएको मात्रै हो तर वस्तुगत हिसाबले अभिन्न छन् यो हाम्रो पकडको हिसाबले अथवा हामीले धारण गर्ने हिसाबले हाम्रो हेराइको हिसाबले मात्रै त्योलाई दुई भाग लागेको हो र त्यो विषय स्वयं दुई भाग छैन विषय स्वयं चाहिँ अभिन्न अङ्गै छ छुट्याउन मिल्दैन त्यसलाई तर हेराइको हिसाबले एउटाले मिथ्या हिसाबले हेरेको हुन्छ भने अर्कोले सम्यक हिसाबले हेरेको हुन्छ हो त्यस्तो किसिमले र वास्तवमै विषयको हिसाबले चाहिँ त्यो अद्वय नै छन् अभिन्नै छन् हैन अभिन्नै स्वरूप हुनुपर्छ सानो उदाहरण ल्याउँ न हामीले ऐना हेर्छौँ अनुहारको लागि प्रयोग गर्छौँ ऐना हाम्रो हेराइमा ऐनाभित्र हाम्रो रूप देखिन्छ ऐना हेर्दाखेरि हामीले ऐना स्वयं नदेखेर ऐनाभित्र हाम्रो रूप देखिए जस्तो भान हुन्छ हामीलाई हामीले ऐना हेरे जस्तो लाग्दैन हामी आफूले हेरे जस्तो लाग्छ स्वयं ऐना नदेखेर ऐनाभित्र हामी स्वयंले त्यहाँ देखे जस्तो हामीलाई त्यो भान हुन्छ हाम्रो हेराइमा त्यो हो वास्तवमै ऐनामा त्यो छ त ऐनामा चाहिँ जुन हाम्रो रूप देखियो देखिनु र त्यो नहुनु देखिनु नहुनु हैन त्यो दुईटा अभिन्न छन् देखिन्छ खोजेर पाइँदैन नपाइएकोलाई नि त्यहाँ फेरि देखि पनि रहेको छ देखिरहेको नै खोजेर पाइरहेको छैन त्यो दुईटा कुरा चाहिँ अभिन्न छन् रे यो सानो एउटा उदाहरण हो यसलाई राम्रोसँग यो भूमि आधारलाई बुझ्नुपर्छ हैन यसमध्ये पनि अलि अगाडि गएर बुझ्ने हो भने भूमि भनेको चाहिँ महायान सूत्रहरूले उल्लेख गरेको चाहिँ सुगत गर्भलाई बढी जोड दिएको छ सुगत गर्भ सुगत गर्भ भनेको चाहिँ बुद्ध हुने बिउ रे हरेक प्राणीहरूसँग यो सुगत गर्भ चाहिँ छ रे बुद्ध हुने बिउ भनेको एक किसिम बुद्ध हुने क्षमता जसरी बिउमा बिरुवा उम्रिने क्षमता रहेको पाइन्छ त्यस्तै हरेक प्राणी व्यक्तिहरूमा बुद्ध हुने क्षमता चाहिँ अनादिकालदेखि नै रहिआएको छ अरे त्यसले भनिन्छ आधार अब यो बुझ्नको लागि अलिकति मनको बारेमा बुझ्न पनि जरुरी छ अधिकांश महायान सूत्रहरूले केमा जोड दिएको छ भन्दाखेरि मनको वास्तविक स्वरूप चाहिँ सल्तोङ सुङजुक भन्ने एउटा भाषा प्रयोग भएको छ सल्तोङ सुङजुक हैन सलवा तोङपा सुङदुजुपा यो तीनटा शब्दबाट सल्तोङ सुङजुक बनेको छ मनको वास्तविक परिभाषा हो यो पहिचान हो यो सलवा भन्दाखेरि मनको एक अंश हो यो यसलाई तपाईले
अहिले यसो बुझ्ने भाषामा स्पष्टता भनेर भन्न सक्नुहुन्छ। स्पष्टता, स्पष्ट, सलल स्पष्ट भइरहेको अवस्थालाई भन्न सकिन्छ। सल तोङपारे, यो फेरि मनको अर्को कुरो आयो। त्यो सलल स्पष्ट भइरहेको कुरोलाई अलि अगाडि गरेर खोज्ने हो भनेदेखि, विश्लेषण गर्ने हो भनेदेखि त्यो कहीँ पनि पाइने अवस्था छैन रे। त्यसलाई शून्यता भन्यो। यो मनको अर्को अंश भयो। त्यो सलल बगिरहेको स्पष्टता र खोजेर कहीँ पनि नपाउने अवस्थाको शून्यता, ती दुईटा चाहिँ संयुक्त युगुण द रे, अभिन्न छन् रे। त्यो अभिन्न छन्, त्यसलाई छुटाएर छुट्याउन मिल्दैन। त्यो अभिन्न छन्। त्यो यसरी अभिन्न रहेको हुन्छ कि आगो र आगोको ताप जस्तो, फूल र फूलको वासना जस्तो रूपमा अभिन्न रूपमा रहेको हुन्छ रे। यी सारा कुराहरू चाहिँ भूमिको आधारमा हामीले बुझ्नुपर्ने हुन्छ। त्यस्तै यी कुराहरू हरेक विषयवस्तुहरूमा चाहिँ लागू गरेर हेर्नुपर्छ, हैन? त्यसकारण यो सत्य, यो मिथ्या भन्ने त हेराइको हिसाबले मात्रै त्यहाँ प्रयोग गरेको हो। वस्तुको स्वयं आफ्नै हिसाबले चाहिँ त्यो भिन्न छैन, त्यो अभिन्न नै छ, अभिन्न नै छ। त्यसपछि गएर लम ओमा छुङी संयुक्त मार्ग जब हामी साधना गर्छौँ, विशेष गरेर बोधिसत्व यानको मार्गमा दुई किसिमका साधना हुन्छन्, जसलाई सम्भार भनिन्छ, पुण्य सम्भार, ज्ञान सम्भार। सोनामके छोदा यसीको छोक्रे, यो पुण्य सम्भार र ज्ञान सम्भार पनि हामीले अभ्यास गर्दाखेरि अभिन्न रूपमा लानुपर्ने हुन्छ। एउटालाई मात्रै छोडेर अर्को मात्रै लान सकिन्न। त्यसैले यसलाई पनि, यो साधनालाई पनि, पुण्य र ज्ञानको जुन साधना छ यसलाई पनि अभिन्न रूपमा लानुपर्ने हुन्छ। यसलाई अर्को भाषामा भन्दाखेरि प्रज्ञा उपाय पनि भनिन्छ। पुण्य चाहिँ उपायसँग बढी सम्बन्ध राख्छ भने प्रज्ञा चाहिँ ज्ञानसँग बढी सम्बन्ध राख्छ। यो दुईटालाई पुण्य र थप्न सेरप, पुण्य र उपायलाई अभिन्न रूपमा साधनामा लान सक्नुपर्छ। यदि भइसकेपछि अब फल अरे कुङ्गी सुङजुक, दुई कायाको पदप्राप्ति गर्नु नै फल भयो। दुई काया, भगवानको बुद्ध भूमिको हाम्रो अन्तिम पुग्ने बिन्दु चाहिँ दुईटा काया छन् त्यहाँ, रूपकाय अनि धर्मकाय। कहिलेकाहीँ रूपकायलाई फेरि दुईटा भाग लगाएर सम्भोगकाय र निर्माणकाय पनि भनिन्छ, तर समग्रमा रूपकाय अनि धम्मकाय। ज्ञान सम्भारको अभ्यासको साधनाबाट धम्मकाय प्राप्त हुन्छ र त्यही ज्ञान सम्भारले रूपकाय प्राप्त हुनलाई मद्दत दिइरहेको हुन्छ भने पुण्य सम्भारको अभ्यासबाट गएर रूपकाय प्राप्त हुन्छ र त्यही पुण्य सम्भारले फेरि धम्मकाय प्राप्त गर्नलाई मद्दत दिइरहेको हुन्छ। त्यसैले भूमि, मार्ग, फल यसरी नै हामीले चाहिँ बुझेर साधना गर्नुपर्ने हुन्छ। चाहे समथा होस्, चाहे विपස්සना, कुनै पनि साधना गर्दाखेरि हामी कुन भूमिमा रहेर, अब यो भूमिको बारेमा कुरा गर्दाखेरि अनि हामीले टोटली यो अनात्मा ज्ञानको राम्रोसँग आफूलाई भलिभान्ति जानकारी भइसकेको हुनुपर्छ। अनात्मा ज्ञानको बारेमा भलिभान्ति जानकारी भइसकेको हुनुपर्छ। यदि भूमिलाई राम्रोसँग बुझ्न सकेका छैनौँ भने अनि मार्गको अभ्यासमा चिप्लिन पुगिन्छ, सही साधना हुन सक्दैन। त्यसैले भूमिको बारेमा चाहिँ राम्रोसँग बुझ्नुपर्छ। र यो बुझ्दाखेरि यसमा दुईटा बुन्दाहरू प्रस्तुत गरेर हामीले बुझ्नुपर्छ। विशेष गरेर यी बुन्दाहरूमा चाहिँ सम्यक दृष्टिसँग सम्बन्ध हुन्छन् र यो भूमिलाई नि सम्यक दृष्टिले मन्थन गरेर यसलाई चाहिँ हैन टुङ्गो लगाइसकेको हुनुपर्छ र टुङ्गो लगाएर मात्रै अनि मार्गमा जाने हो। त्यो भूमिमा रहेर अनि त्यो मार्गमा जाने हो।
यो भूमिमा रहेर त्यो मार्गमा जाने हो। त्यसकारण टुङ्गो लाउनको लागि सम्यक दृष्टिलाई राम्रैसँग उतारेर जान्न सुन्नुपर्छ। अन्यथा तपाईसँग सम्यक दृष्टि भएन भने मिथ्या दृष्टि त बलिदिन्छ नै सकेर त्यसले फेरि त्यहाँ हमला गरेर अनि उता मार्गमा जाँदाखेरि चिप्लिने काम बन्छ। त्यसैले यो भूमिको अवस्थामा नै सम्यक दृष्टिले राम्रैसँग चाहिँ बुझ्नुपर्छ। चाहे त्यो श्रावकयानी होस्, चाहे त्यो महायानी होस्, चाहे त्यो वज्रयानी होस्। त्यसकारण सबै समस्या मिथ्या दृष्टिबाट आएको हो। दुःख पीडा शास्तिहरू सबै मिथ्या दृष्टिबाट आएको हो। त्यसकारण यो मिथ्या दृष्टिलाई हटाउनलाई सिधै त्योसँग चाहिँ त्यसको विरुद्धमा खडा हुनलाई सम्यक दृष्टिको आवश्यक पर्छ। त्यसको लागि चाहिँ हामीले यो विशेष गरेर महायान सूत्रहरूमा उल्लेख गरे अनुसार सम्यक दृष्टिलाई अपनाउनु पर्ने हुन्छ। अब यो सम्यक दृष्टिलाई कसरी अपनाइन्छ भन्दाखेरि दुईटा बुन्दा छन्। सबभन्दा पहिला त प्रतीत्य समुत्पाद भन्ने कुरा बुझ्नु पर्यो। भगवानको सम्यक मार्गमा प्रतीत्य समुत्पाद भनेको हो के हामीले बुझ्नु पर्यो। अब प्रतीत्य समुत्पाद भनेको यो भएपछि त्यो हुन्छ, त्यो भएपछि त्यो हुन्छ भन्ने कुरा छ। यो नहुँदो हो त त्यो हुँदैन, त्यो नहुँदो हो त त्यो हुँदैन भन्ने कुरो छ। यिनीहरूलाई नै प्रतीत्य समुत्पाद हो भनेर चाहिँ अब सम्यक मार्ग भगवान बुद्धको हैन मार्गमा सबैले यो स्वीकार्छन्। चाहे त्यो श्रावकयानी होस्, चाहे त्यो महायान, चाहे वज्रयानी, सबैले स्वीकार्ने कुरो हो। अझै यसलाई महायानमा गएर अलिकति प्रतीत्य समुत्पाद अलिक जोड दिएको देखिन्छ। जस्तो कि श्रावकयानमा के भनिन्छ, फल चाहिँ बिउको भर परिरहेको हुन्छ भनिन्छ। महायानले पनि त्यही भन्छ, वज्रयानले त्यही भन्छ। यो साझा कुरा हो। तर यता आएर फेरि महायानमा चाहिँ अलि अगाडि बढेर जसरी फल बिउको भर पर्छ, जसरी बिरुवा बिउको भर पर्छ, त्यस्तै बिउ पनि फलको भर पर्छ अरे। यो चाहिँ फेरि महायानमा जोड दिएको छ यसतर्फ। फेरि अहिलेको कुरा त छँदैछ, प्लस बिउ पनि फलको भर परिरहेको हुन्छ हैन। आमा पनि छोराको भर परिरहेको हुन्छ हैन। छोरा चाहिँ आमाको भर पर्छ भन्ने कुरा त पहिलेदेखि थाहा थियो, यस्तो छ, सबैले मान्ने कुरा भयो। तर आमा पनि छोराको भर परिरहेको हुन्छ, बाउ पनि छोराको भर परेरै बाउ बन्छ। हेर्नुहोस् है यहाँ कुरा, बिउ पनि फलको भर परेर मात्रै त्यहाँ बिउको रूपमा प्रकट हुन्छ। जबसम्म फल प्रकट हुँदैन तबसम्म त्यो कसको बिउ हो? जबसम्म छोरा या छोरी जन्मदैन तबसम्म त्यो महिला को आमा हो? जबसम्म सन्तान छोराछोरी जन्म हुँदैन तबसम्म त्यो पुरुष को बाउ हो, कसको बाउ हो भनेर भन्नु त मिल्दैन। त्यसकारण यहाँ दुईटा प्रतीत्य समुत्पाद देखियो। अब र हेतु प्रत्ययबाट लागु हुने प्रतीत्य समुत्पाद त्यो भनेको चाहिँ अब बिउ फल चाहिँ बिउको भर पर्छ, छोरा आमाको भर पर्छ, बाउको भर पर्छ भन्ने कुरा आयो। त अर्को एउटा प्रतीत्य समुत्पाद छ अन्योन्य आश्रित प्रतीत्य समुत्पाद। अन्योन्य आश्रित प्रतीत्य समुत्पाद भनेको चाहिँ दायाँ बायाँको भर पर्यो, बायाँ दायाँको भर पर्यो, अल्को होचो, होचो अल्को, लाम्चो छोटो, छोटो लाम्चो, यो सबै यिनीहरू चाहिँ अन्योन्य आश्रित एक अर्कामा भर परिरहेका प्रतीत्य समुत्पाद हुन्, जसले भोट भाषामा टेन्चिन ढेलवर जिउमा। तसर्थ यो प्रतीत्य समुत्पादको बारेमा जबसम्म हामीले बुझ्न सक्दैनौँ तबसम्म हाम्रो दृष्टि मिथ्या नै हुनेछ। भगवानको हेराइमा हाम्रो दृष्टि मिथ्या नै हुनेछ, सम्यक दृष्टि हुनुवाला छैन। त्यसैले सी लम डेबु जब हामी भूमिको बारेमा कुरा गर्छौँ त्यति बेला नि सम्यक दृष्टि राम्रोसँग थाहा पाएको हुनुपर्छ। अनि थाहा पाइसकेपछि अनि हामीले कुनै पनि पूजा आजा गर्दाखेरि अनि त्यहाँबाट मन्त्र आउँछ, स्वभावसिद्ध सर्वधर्म स्वभावसिद्ध अहम भन्ने मन्त्र आएपछि ठ्याक्क यो चाहिँ प्रतीत्य समुत्पादको सम्यक दृष्टि त्यहाँनिर प्रस्तुत भएको हुनुपर्छ हैन। तसर्थ यो के अरे भूमिको अवस्थामा
अनि सम्यक दृष्टि बुझ्नको लागि नम्बर 1 मा प्रत्यक्ष समुत्पादको बारेमा बुझ्नुपर्छ अरे। हेर्नुहोस् है, अब प्रत्यक्ष समुत्पादको बारेमा जसरी भगवान शाक्य मुनिले विनयीजनहरूलाई स्वतन्त्र दिनुभएको छ, प्रत्यक्ष समुत्पाद हो यो, तर बुझाइ तिमीहरूले आफ्नो विचार प्रस्तुत गरेर विवेक विचारलाई प्रस्तुत गरेर बुझ्न सक्छौ। मात्र बुद्धले भनेको हो भन्नेमा बुझ्न जरुरी मान्न जरुरी छैन भनेर जुन स्वतन्त्रता दिनुभएको छ त्यसलाई विद्वानहरूले भर मकदुर प्रयोग गरेका छन् हैन। त्यसमध्ये एउटा प्रयोग गर्ने व्यक्ति चाहिँ आचार्य नागार्जुन पनि हुन्। प्रत्यक्ष समुत्पादलाई आफ्नो हैन विवेक विचारले प्रयोग गरेर निर्णय गर्ने व्यक्ति एकजना नागार्जुन पनि हुन्। उनको अनुसार भनाइअनुसार प्रत्यक्ष समुत्पादको बुझाइ यहाँ 2टा बुन्दा प्रयोग भएको छ। तेन्डेल घाँसा के दाग में, तेन्डेल छुई की दाग में रे हैन। तेन्डेल भनेपछि प्रत्यक्ष समुत्पादलाई अलिकति भाषा अलिकति अप्ठ्यारो छ। तपाईहरुले यो ज्ञानी पल्टे सुन्नेहरूले त यो कुरा लगभग तपाईहरुले भाषा प्रयोग भइसक्यो छ, बुझ्नुहुन्छ होला। त आज मात्रै नयाँ सुन्न आउनु भएको छ भने अलिकति भाषाले गाह्रो पार्न सक्छ। त्यसकारण प्रत्यक्ष समुत्पादलाई पुद्गल अनात्मा भनेर बुझ्नुपर्ने एउटा कुरा छ भने अर्को कुरा प्रत्यक्ष समुत्पादलाई धर्म अनात्मा भनेर बुझ्नुपर्ने अर्को कुरा छ फेरि। त्यसकारण भगवानको सम्यक मार्गमा अनात्मा अनात्मा किन भनियो त भन्दाखेरि यही प्रत्यक्ष समुत्पादकै कारणले भनेको, अन्यथा भनेको होइन। यदि यी विषय वस्तुहरू विषय धर्महरू प्रत्यक्ष समुत्पाद नहुँदो हो त त्यहाँ अनात्मा भन्ने कुरा लागू हुनै सक्दैन। अनात्मा भन्ने कुरा आउँदैन। त्यसकारण अनात्मा तब आयो जबकि हरेक विषय वस्तुहरू चाहिँ प्रत्यक्ष समुत्पादको नियमबाटै चलिरहेको छ। चाहे त्यो भौतिक जगत होस्, चाहे त्यो चेतनशील जगत नै किन नहोस्, चाहे त्यो लौकिक, चाहे त्यो लोकोत्तर नै किन नहोस्, सबैमा चाहिँ प्रत्यक्ष समुत्पादको नियमबाटै चलेको हुन्छ। त जो प्रत्यक्ष समुत्पाद हो त्यो नै अनात्मा हो, त्यसैले अनात्मा भनिन्छ भनेर यसरी आएको कुरा। त्यसकारण त्यो अनात्मा चाहिँ 2 भागमा बाँडियो। एउटा चाहिँ म छैन, म भन्ने छैन भन्ने खालको अनात्मा भयो। अर्को चाहिँ म भन्ने जुन आधार छ त्यो पनि शून्यता छ भन्ने अर्को अनात्मा आयो। त्यसलाई चाहिँ धर्म अनात्मा भनिन्छ। त्यसकारण म भन्ने छैन भन्ने अनात्माको कुरो जो आयो यो चाहिँ श्रावकयान, महायान, वज्रयान सबैको साझा अनात्माको विषय हो। यो सबैले बुझ्नुपर्ने विषय हो। यो भने अब अर्को अनात्मा चाहिँ धर्म अनात्मा चाहिँ अलि त्यसको चाहिँ कतिपय अंश सबैले बुझ्नुपर्ने हुन्छ भने कतिपय अंश फेरि अनि सबैले नबुझेका पनि हुन्छन्। त्यस्तोहरू छन्। तसर्थ जो होस् बुद्ध धर्मको सिद्धान्तमा मूल मन्त्र भनेको चाहिँ प्रत्यक्ष समुत्पादको रहेछ। मूल मन्त्र प्रत्यक्ष समुत्पाद बुझिसकेपछि अनि त्यहाँ चाहिँ अनि अनात्माको कुराहरू आउँछन्। अनात्माको कुराहरू आएपछि अनि त्यहाँ चाहिँ निर्वाणको कुराहरू आउँछन्। अनि त्यहाँ चाहिँ अरहतको कुराहरू आउँछन्। अनि त्यहाँ चाहिँ आर्य बुद्धिस्टको कुरा आउँछन्। अनि समाजसम्म बुद्धको कुराहरू पनि त्यसरी लागू हुँदै आउँछ। त्यसकारण यसको मूल आधार भनेको चाहिँ प्रत्यक्ष समुत्पाद नै हो रे। बुझ्नुभयो नि के? त्यसकारण यो प्रत्यक्ष समुत्पादको बुझाइको हिसाबले अहिले हामी यहाँ महायान सूत्र अलङ्कारलाई मूल आधार मानेर कुरा गर्दैछौँ। र यो प्रत्यक्ष समुत्पादको बुझाइको हिसाबले पनि यसो विचार गर्दाखेरि एउटा चाहिँ बुझ्नुपर्ने स्थानको हिसाबले, अर्को चाहिँ बुझ्नेवाला विषयको हिसाबले हैन बुझ्नुपर्छ। बुझ्नुपर्ने विषयको हिसाबले, बुझ्नेवाला विषयको हिसाबले, विषयी हैन
अब्जेक्ट सब्जेक्ट दुईटा ढङ्गले चाहिँ बुझ्नुपर्ने हुन्छ। र अधिकांश यो महायान सूत्र अलङ्कारहरू भयो, अभिसमय अलङ्कार, अधिकांशमा चाहिँ विषयतर्फ जोड दिएको देखिन्छ। किनकि त्यहाँ चाहिँ सुगत गरेको कुरालाई बढी जोड दिएको छ भने आचार्य नागार्जुनले जुन फिलोसफी लेख्नु भएको छ मूल प्रज्ञा चावास्यरप हैन, त्यसमा चाहिँ विशेष गरेर विषयको हिसाबले चाहिँ शून्यता बुझ्नुपर्ने, अनात्मा बुझ्नुपर्ने कुराहरू छन् त्यहाँ। तर विषयको हिसाबले पनि अनात्मा बुझ्न जरुरी छ भने यता विषयको हिसाबले पनि अनात्मा बुझ्नुपर्ने जरुरी छ। त्यसकारण यो विषय र विषय सारा कुराहरू चाहिँ त्यसमा समेटिएको हुन्छ हैन। तसर्थ अहिले हामी जुन भूमि मार्ग फलको कुरा गर्दाखेरि भूमिको अवस्थामा चाहिँ हामीले प्रतिदेश समुत्पाद, अनात्माका कुराहरू हैन, सुगत गरेका कुराहरू यी सबै चाहिँ कन्फर्म हुनुपर्छ, पुरै पम तयारका साथ बुझिसकेको हुनुपर्छ अरे। यसरी बुझेर चिन्तन मननले अझै त्यसलाई पक्का गर्दै, पक्का बुझाइलाई अझै राम्रो जग बसाल्दै अनि साधक साधिकाले अगाडि बढ्छ। यसरी अगाडि बढ्ने क्रममा त्यसपछि मार्गको कुरा आयो, कुन बाटोबाट अगाडि बढ्ने त? अनि बाटो चाहियो। बाटोको पहिलो खुड्किलो हो शरण गमन। शरणमा जाने रे, शरणमा जानु पर्यो। शरणमा जानु भनेको चाहिँ अब तपाईँ कुन बाटोलाई अपनाएर हिँड्ने हो त्यसलाई भन्छ शरणमा जाने। एउटा बाटो त लिनु पर्यो, यत्तिकै समस्याको समाधान त हुँदैन। समस्याको समाधानको लागि त बाटो अपनाउनु पर्यो। त्यो बाटोको पहिलो द्वार भनेको शरण गमन, क्याप्सुडो शरणमा जानु रे। शरणमा जानुको लागि तपाईमा एउटा कुरा नभई हुँदैन, त्यो हो श्रद्धा। श्रद्धा अथवा अहिले मैले अलिकति बुझ्ने भाषामा विश्वास पनि गरेको छु। तपाईमा विश्वास, अटल विश्वास हुनुपर्छ, सही विश्वास हुनुपर्छ, न कि अन्धविश्वास। तसर्थ तपाईमा विश्वास हुन जरुरी छ। साङ्ग्यला क्याप्सु छियो बुद्ध शरण गच्छानि भन्नुभन्दा पहिला बुद्धमा विश्वास हुन जरुरी छ। यो अन्धभक्त भएर होइन, सही ढङ्गको बुझाइबाट, युक्तिसँग प्रयोग गरेर, वास्तविक बुझाइबाट, न कि करकापले, न कि अरेको भरमा, न कि आफ्नो परम्परामा चलेको भरमा, न कि हाम्रा गुरुहरूले भनेको मात्रै भरमा, न कि हाम्रो चाहिँ के अरे धर्मशास्त्रमा बताएको जस्तो मात्रैको भरमा। त्यसरी होइन। तपाईँको विवेक, विचार, अनुसन्धान गरेर, वास्तविकतालाई पत्ता लगाएर मात्रै अनि बुद्धमा विश्वास गर्ने हो। जब बुद्धमा विश्वास हुन्छ तब तपाईँ सर्लक्कै बुद्ध शरण हुनुहुन्छ। त्यसरी विश्वासलाई चाहिँ श्रद्धा इन्द्रिय भगवानको सम्यक मार्गमा अभ्यासको पहिलो दायरामा आउनुपर्ने भने चाहिँ श्रद्धा इन्द्रिय पैदा गर्नु नै हो। श्रद्धा पैदा गर्नुपर्छ। जबसम्म त्यस्तो किसिमको श्रद्धा हामीमा पैदा हुँदैन तबसम्म हाम्रो विश्वासमा खोट भइ नै रहन्छ, ढलमल भइ नै रहन्छ। यस्तो श्रद्धा इन्द्रिय नभइकन गरेको विश्वास, अन्धविश्वासमा आएर बुद्ध शरण गएका छन् भने ती व्यक्तिहरूले कुनै पनि बेला बुद्ध शासनबाट आफ्नो खुट्टा झिक्न सक्छन्, अन्य ठाउँमा जान पनि सक्छन्। त्यो स्वाभाविक कुरा हो। त्यो जानुको पछाडि किनकि उसमा श्रद्धा इन्द्रिय ढेपी वाङपो, श्रद्धा इन्द्रिय अटल छैन, त्यो पैदा गर्न सकिरहेको छैन। तसर्थ सबभन्दा पहिला हामीमा चाहिँ श्रद्धा इन्द्रिय उत्पन्न गर्नु पर्यो, सही श्रद्धा इन्द्रिय उत्पन्न गर्नु पर्यो। त्यसकारण यसको लागि विश्वास हुनु पर्यो। र भगवानको सम्यक मार्गमा मैले देखे अनुसार विश्वास गर्नुपर्ने चारवटा ठाउँ छन्। यहाँ चारवटा कुरामा हामी विश्वस्त भएर चाहिँ 1 2 3 100% विश्वास उत्पन्न गर्न सक्नु पर्यो। त्यो सबभन्दा पहिला बुद्धमा विश्वास हुनु पर्यो, बुद्धले बताएको सही मार्ग धम्ममा विश्वास हुनु पर्यो, त्यो मार्गमा लाग्ने व्यक्तिहरू सँगमा विश्वास हुनु पर्यो
र त्यो तीनैवटाको विश्वास चाहिँ कहाँ टिकेको हुन्छ? कर्म हेतु फलमा। कर्म हेतु फलमा विश्वास हुनु पर्यो, अनि मात्रै तपाईँमा बुद्धमा विश्वास आउँछ, धर्ममा अनिसँग विश्वास आउँछ। जबसम्म यो कर्म हेतुमा हामी विश्वास गर्दैनौँ तबसम्म अनि बुद्ध शरण गच्छामि लाखौँ करोड पद भने तापनि त्यो कुनै पनि बेला चिप्लिन सक्छ, त्यो परिपक्व हुँदैन। आज हामीले सुन्छौँ, देख्छौँ, फलाउने व्यक्ति आफ्नो बौद्ध परम्परामा अब परम्परा पुर्ख्यौली धर्म बौद्ध भए तापनि लौ बुद्ध धर्म छोडेर गएछ है, ऊ उता गएछ है, अन्त उता गएछ है भन्छौँ नि। अब कोही अन्य धर्ममा, कोही अब हिन्दूमा गए होलान्, कोही इसाईमा गए होलान्, कोही इस्लाममा गए होलान्, कोही अब कुनैमा नगए तापनि यतिकै धर्म छोडेर बस्यो यस्तो पनि हुन्छ नि। हामीले सुन्ने गरेका छौँ। यो सारा कुरा कसरी भइरहेछ भनेदेखि विश्वास, श्रद्धा इन्द्रिय, अटल श्रद्धा इन्द्रिय उत्पाद गर्न नसकेकोले नै यी घटनाहरू भइरहेका हुन्। त्यसकारण जब अटल श्रद्धा पैदा हुन्छ हामीमा, यी घटनाहरू हुनेवाला छैनन्। किनकि उसले सच्चाइ त जानिसक्यो, सच्चाइ त देखियो नि त। सच्चाइ देखिसकेपछि त्यहाँ अरेको भरमा त ऊ चल्दैन, होला कि नहोला कि भन्ने भरमा त ऊ चल्नेवाला छैन। उसले सच्चाइ जानिसक्यो। त्यसकारण यो हामीले यो भूमि भनिन्छ, अहिले मैले भने भूमिमा प्रष्ट भइसकेपछि मार्गमा आउँदाखेरि अनि हामीले चाहिँ श्रद्धा इन्द्रिय पैदा गर्नुपर्छ। श्रद्धा इन्द्रिय धेपी वाङपो भोट पासमा धेपा भनिन्छ, र संस्कृतमा श्रद्धा भनिन्छ। वास्तव अलिकति बुझ्ने भाषामा विश्वास, बुद्धमा विश्वास, धर्ममा विश्वास, सङ्घमा विश्वास, अनि त्यो सारा विश्वासको आधार चाहिँ कर्म हेतु फलमा विश्वास, जुन अहिले हामीले एउटा पुस्तक नेपाली भाषामा अनुवाद गर्दैछौँ। त्यो कर्म हेतु फलका कुराहरू हुन्। त्यो पढिसकेपछि अनि कसरी चाहिँ विश्वास उत्पत्ति हुन्छ त भन्ने कुरा पनि त्यहाँ स्पष्ट हुन्छ। भोलि तपाईँले त्यो पुस्तक पढ्न सक्नुहुन्छ नेपाली भाषामा आइसकेपछि। तसर्थ हामीमा चाहिँ बुद्धमा विश्वास आउनु पर्यो सबभन्दा पहिला। अब बुद्धमा विश्वास भन्दाखेरि कि भगवान् बुद्ध भने फेरि त्यही अन्धभक्त, फेरि त्यहाँ पनि त्यही हुन्छ। फेरि यहाँ त्यो भनेको होइन। बुद्धमा विश्वास भनेको के त? यी बुद्ध भएका व्यक्ति पनि कुनै बेला हामी जस्तै राग, रिस, मोह, लोभ, लालच, ईर्ष्या, डाहाले ग्रस्त भएर संसारमै भौँतारिरहेका थिए अरे, कुनै बेला थिए रे। उहाँ पनि हामी जस्तै हुन्थे पहिला। यो कुरामा हामीले पहिला बुझ्न जरुरी छ। होइन भने उही अन्य धर्मका पारा बुद्ध कहाँ ईश्वर परमेश्वर, हाम्रा ईश्वर हुने यिनी भन्ने खालकाले तपाईँ जानुभयो भने तपाईँ चिप्लियो, नराम्रोसँग तपाईँ चिप्लियो, भगवान् बुद्धबाट तपाईँ दूर भयो। बुझ्नु भने के? त्यसकारण बुद्धमा विश्वास भनेको चाहिँ बुद्ध भन्ने व्यक्ति पनि कुनै बेला हामी जस्तै संसारमा भौँतारिएर बसेका कुनै यस्तो एउटा प्राणीहरू हुनुहुन्थ्यो। यो यति मात्रै तपाईँको मनमा आयो भने विश्वासको ढोका खुल्यो। भगवान् बुद्धकोमा पुग्ने ढोका खुल्यो तपाईँमा। खुलिसकेपछि अनि त्यो संसारमा भौँतारिरहेका एकजना प्राणीले उसले समस्याको समाधान खोज्यो, लामै समय लाग्यो खोज्दाखेरि। यसरी खोज्दै जाँदाखेरि अनि जुन दिन उसले आफ्नो समस्याको समाधान गर्यो त्यो दिन ऊ बुद्ध भयो अरे। त्यसमा विश्वास भने त्यही कुरा अब आफूमा लागू गर्नु पर्यो। हामीले पनि उहाँले जस्तै समस्याको समाधान खोज्दै जाने हो भने समस्याको समाधान एक दिन हुन्छ भन्नेमा विश्वास जाग्यो भने बल्ल बुद्धमा विश्वास भयो। बुझ्नु भने के? यो कुरा बुझ्न नितान्त जरुरी छ। होइन भने हामी जुन यो नेपालमा बसेका, इन्डियामा बसेका अधिकांश बौद्ध धर्मावलम्बीका साथीका भए तापनि यो विश्वास चाहिँ फेरि त्यही भइरहेको हुन्छ। जुन विश्वासलाई बुद्धले छोड भन्नुभएको छ हामी त्यसलाई पक्रेर बसिरहेको हुन्छौँ। तपाईँ बुद्धबाट दूरी भइरहेको हुन्छ। जसुकै बुद्धको मूर्ति घरमा राखे तापनि, भगवान् बुद्धको मूर्ति शिरमै राखेर ठोकाए तापनि यदि यो अहिले भनेको कुरोको चुरो तपाईँको दिमागमा परेको छैन भनेदेखि तपाईँले भगवान् बुद्धलाई चिन्न सक्दैन। नसकेपछि उयो अब ईश्वर अल्लाह परमेश्वरको शरणमा आएको बुद्ध पनि त्यही लाइनका हुन्, त्यही ड्याङका हुन् भनेर त्यस्तै गरेर जाने हो।
त्यसै गरेर गएपछि हालत पनि त्यही हुन्छ। अनि एक दिन चिप्लिन्छ, अनि फेरि त्यहाँतिर ठिक होला कि त्यहाँतिर हात हाल्यो, उहाँ पनि चिप्ल्यो, उहाँतिर हात हाल्यो, उहाँ पनि चिप्ल्यो, यस्तो हुँदै गयो। अनि आखिरमा केही न केही हात लगाए सुन्न हुन्छ। त्यसकारण भगवान सम्यकको मार्गमा, सम्यक मार्गमा श्रद्धा, इन्द्रिय, विश्वास पहिला पैदा गर्नु पर्यो। त्यसकारण भगवान बुद्ध धेरै मेहनत गरेर सामान्य व्यक्तिबाट पछि गएर बुद्ध भएका हुन्, होइन? न कि पहिले बुद्ध, न कि पहिले भगवान। यो सम्यक भगवान बुद्धको मार्गमा पहिले भगवान भन्ने कुरा स्वीकारिँदैन। 1 2 3 स्वीकारिँदैन। भगवान त नयाँ बन्नुपर्छ, त्यो पनि अभ्यास गरेर बन्नुपर्छ, त्यो पनि सही अभ्यास गरेर बन्नुपर्छ, त्यो पनि पुरा अभ्यास गरेपछि मात्रै भगवान बन्दछ। त्यो बन्ने अधिकार सबैलाई छ, किनकि सबैको मनमा भगवानको बिउ छ, सुगत गर्व छ। यसमा विश्वास त हुनु पर्यो। त्यो भगवान बनिसकेपछि समस्याको समाधान चट्टै भयो। जन्म, जरा, व्याधि, मृत्युबाट चाहिँ मुक्त भयो। कहिले पनि त्यसमा फस्न नपरेर मुक्त भयो, होइन? त्यस्तो हो। त्यसरी सबभन्दा पहिला बुद्धमा विश्वास जाग्नु पर्यो। अब त्यो तपाईँले कसरी जगाउने तपाईँ आफै विचार गर्नुहोस्। भगवान बुद्धको जीवनीहरू पढेर हुन्छ कि, कल्याण मित्र गुरुहरूको जीवनी पढेर हुन्छ कि, भगवान बुद्धको विभिन्न पहिलाको तीर्थस्थानहरूमा चाहिँ भ्रमण गरेर हुन्छ कि, अथवा सद्धम्म देशना सुनेर हुन्छ कि, अथवा सत्सङ्गत गरेर हुन्छ कि, कसरी हुन्छ, जसरी भए पनि तपाईँले भगवान बुद्धमा विश्वास जगाउनुपर्छ, उत्पन्न गराउनुपर्छ। मार्ग अभ्यासको चाहिँ पहिलो खुर्किलो यो हो। यसरी बुद्ध शरण गच्छामी, बल्ल तपाईँलाई विश्वास आउँछ, एहे म पनि भोलि गएर बुद्ध बन्न सक्ने रहेछु है भन्नेमा बल्ल तपाईँमा विश्वास जाग्छ। बुझ्नु भने के होइन भने तपाईँ त उही दास धर्म, उहाँ भगवान म उसको नोकर चाकर, उहाँ भगवान म उसको सेवक, म भगवानको दास। भगवानलाई खुसी पार्यो भने जे पनि हुन्छ। मैले पापै गरे पनि भगवान खुसी पार्यो भने पुग्यो, मैले पुण्य नै गरे पनि भगवानलाई खुसी पारेन भने म तल फस्यो भनेको यो दासत्व, दास सोच भएको मै तपाईँ फस्यो भने तपाईँले भगवानले भन्ने खोजेको कुरा बुझेन तपाईँले। भन त बुद्ध शरण गच्छामी भनिरहेछ तपाईँ, मुखले अब ट्याउ ट्याउ गरेर सुगा राटान त भइरहेको छ, तर तपाईँले बुझेन। बुद्ध शरण गच्छामी भन्ने मन्त्रको अर्थ तपाईँले बुझेन। नबुझेपछि बुद्ध शरण गर्छु भन्दैछ, ऊ त उल्टो गएर आउँछ। उल्टो गइसकेपछि त्यो मुखको रटानले मात्रै त्यहाँ त पुग्दैन। जसरी मुखमा रटान छ, मनको खटान पनि त्यही हुनु पर्यो। जसरी मनको खटान छ, मुखको रटान पनि त्यही हुनु पर्यो। मनको खटान र मुखको रटान बराबरी भएपछि मात्रै अनि बुद्ध शरण गच्छामी पक्का हुन्छ, अन्यथा उल्टो पाल्टो हुन्छ, होइन? त्यसो भएकोले हामीले पहिले बुद्धलाई चिन्नु पर्यो। र भूमि मार्ग फलको कुरा गर्दाखेरि भूमिको अवस्थामा नै बुद्ध हुने क्षमता हामी सबैसँग छ कि छैन, यो कुरा राम्रोसँग खुलस्त भएर बुझ्न सक्नु पर्यो। कमसेकम तपाईँ त्यहाँ पुग्ने हो न हो त्यो कुराले छोडिनुहोस्, कमसेकम तपाईँ त्यहाँ पुग्ने बिउ छ कि छैन यो त पहिला थाहा पाउनु पर्यो। यति त थाहा पाउनु पर्यो नि त। आफूमा बुद्ध हुने बिउ छ कि छैन, छ भने कसरी छ, फेरि छ भनेर अन्धभक्त भएर त्यो छ हुँदैन, फेरि त्यो प्रष्टसँग थाहा पाउनु पर्यो, नजिक गएर थाहा पाउनु पर्यो, जस्ताको तस्तो थाहा पाउनु पर्यो। त्यसरी स्वस्थ आँखा भएको मान्छेले कुनै चिज आँखाले देख्ने योग्य कुराहरू छर्लङ्गै देख्छ, त्यस्तै गरी थाहा पाउनु पर्यो। तब मात्रै तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। नत्र भने तपाईँ अन्धविश्वासमा जकडिएर बस्छ। बुद्ध हुँदा परै जाओस्, होइन? यो संसारबाट निश्चिन पनि गाह्रो हुन्छ। बुझ्नु भने के? त्यसैले अहिले हामीले यो वज्रयानमा प्रयोग गर्ने देवी देवताका मूर्तिहरू छन्, प्रतिमाहरू, थाङ्गाहरू छन्, यी सबै कुराहरू चाहिँ तपाईँ यस्तो ढङ्गले बुझ्दै गयो भने त्यो अन्धविश्वासले ठाउँ पाउँदैन। अन्यथा फेरि यो कुरा बुझेनौँ भने फेरि उयो हाम्रो उयो अर्को पारा घुम्दै फिर्दै रुम्जाटार भने जस्तो, होइन? त्यही संसारिकै कुरामा फस्छ फेरि। तसर्थ अभ्यास साधनाको पहिलो खुड्किलोमा श्रद्धा इन्द्रियलाई भगवानले जोड दिनुभयो। 37 बुद्धिस्ट पाक्षिक धर्म
झाइची शेषुन्ची सोधुन 37 बोधिपाक्षिक धर्ममध्ये धेपे वा श्रद्धा इन्द्रियलाई पहिला स्थानमा राखिएको छ। किनकि श्रद्धा इन्द्रिय बिना हामी के पनि गर्न सक्दैनौँ। श्रद्धा इन्द्रिय नभएको व्यक्तिको मन जसरी केराको दाना भुटिदिएपछि त्यो केराको दानाबाट बिरुवा फल्ने आशा गर्न सकिन्न, त्यस्तै श्रद्धा इन्द्रिय नभएको व्यक्तिमा धम्मको आशा गर्न सकिन्न, धम्मको आशा गर्न सकिन्न। त्यसैले भगवानले सबभन्दा पहिला श्रद्धा इन्द्रियलाई जोड दिनुभयो। त यो श्रद्धा तपाईँले आफैबाट मेहनत गरेर हुन्छ कि अरूबाट सुनेर हुन्छ कि जानेर हुन्छ कि तपाईँले उत्पन्न गर्नुपर्छ होइन। नत्र भने हामीसँग अनादिकालदेखि आएको अन्धश्रद्धाले नराम्रोसँग जग बसाइरहेको हुन्छ। फेरि कुरो त्यही हो, फेरि घुम्दै फिर्दै रुम्जाटार। तसर्थ अलि अगाडि बढेर तपाईँमा श्रद्धा इन्द्रिय उत्पन्न गर्नु पर्यो र त्यसकारण चारवटा ठाउँमा श्रद्धा इन्द्रिय आउनु पर्यो। विश्वास हुनु पर्यो बुद्धमा, धर्ममा, सङ्घमा अनि कर्मयुक्त फलमा। र अहिले भर्खर मैले भने बुद्धमा विश्वास भन्ने कुरा तपाईँले बुझिहाल्नुभयो। भगवानको सम्यक मार्गमा उहिलेदेखि भगवान भन्ने कुरा मानिँदो रहेनछ है। त्यस कारण मैले भगवानले भन्नुभयो भन्नुको अर्थ तपाईँमा फेरि अन्धो भगवानको कुरा पनि आउला फेरि त्यो भनेको होइन। मैले भगवान बुद्धले भन्नुभयो भनेको। जो व्यक्ति मेहनत गरेर सही मेहनत गरेर भगवान बन्द छ भने त्यसले बुद्ध भनिन्छ। उहिले भगवान भन्ने कुरा हुँदैन, त्यो प्रकृतिको विरुद्धमा जान्छ। त्यो उहिले भगवान एउटा छेसको पनि नभाँच जन्मिएदेखि उसले भगवान भन्थ्यो, त्यो प्रकृतिको विरुद्धमा जान्छ। त्यसकारण प्रकृतिको नियममा, प्रतिस्पर्धाको नियममा बस्ने हो भनेदेखि भगवान बन्नुपर्ने हुन्छ। बुझ्नु भयो नि के? तसर्थ अब बुद्धलाई यसरी बुझेर अनि बुद्ध शरण गएछ। ओहो, उहाँ त बुद्ध हुनुभएछ, म पनि बुद्ध हुन सक्ने रहेछु नि त है, म पनि बुद्ध हुन सक्ने रहेछु भन्दैमा बुद्ध त हुँदैन। त्यसको नक्साहरू पुरै तम तयार हुनु पर्यो, बाटो त थाहा पाउनु पर्यो नि त कसरी जाने हो त्यहाँ पनि। त्यो नक्सा तम तयार पार्नलाई त त्यो ठाउँमा पुगिसकेको व्यक्तिले मात्रै भोलि भन्दै जानकारी पाउँछ। अहिले त यो थाहा हुँदैन। जो बुद्ध भयो उसले मात्रै थाहा हुन्छ यो कुरा त कसरी बुद्ध बन्छ भन्ने कुरा। त्यसकारण अनि उहाँको शरण जानुपर्ने कारण थियो कि भविष्यमा म पनि बुद्ध बनी भएकोले कसरी बुद्ध बन्छ त म जान्न चाहन्छु भनेर भगवान बुद्धलाई चाहिँ शरणमा गएको। बुद्ध शरण गच्छामि कि मलाई बताउनुहोस् कि बुद्ध कसरी बन्छ भनेर यसरी बुद्धलाई चाहिँ होइन बिन्ती गरिसकेपछि भगवान बुद्धले यसरी भन्छ बुद्ध, किनकि म यसरी गएर म बुद्ध भएको हुँ। म पनि पहिला तिमी जस्तै थिएँ, सामान्य व्यक्ति थिएँ, तिमीभन्दा के पनि फरक थिएन म। तर म यसरी गएँ। यसरी जाँदाखेरि मनको मैल पखालिँदै गयो। यो मनको मैल त आकस्मिक पो रहेछ, अस्थायी पो रहेछ। यसलाई पखालेर त पखालिन सकिँदो रहेछ। त्यस कारण म यो मार्गबाट गएँ, मेरो मनको मैल टोटली पखालियो र म अहिले बुद्ध भएँ। र तिमी पनि चाहन्छौ भने यो मार्गबाट जाऊ, तिमी पनि बुद्ध हुन्छौ भनेर भगवानले धम्म देशना गर्नुभयो। भगवानले एउटा चाहिँ महत्त्वपूर्ण काम के गर्नुभयो त? उहाँले थुप्रै काम गर्नुभएको छ, त एउटा काम चाहिँ महत्त्वपूर्ण छ। त्यो काम हो धम्म देशना, धम्म चक्र, धम्म देशना गर्नुभयो भगवानले। यो ठुलो कुरा, योभन्दा ठुलो चमत्कार केही पनि छैन। यो चमत्कार छ, ठुलो चमत्कार। किनकि यो यस्तो औषधि हो कि सारा दुःखलाई निर्मूल पार्न सक्छ, सारा कष्टलाई सदाको लागि निर्मूल पार्न सक्छ। त्यस्तो चाहिँ एउटा चाहिँ पवित्र अमृत धम्म देशना गरेर जानुभयो भगवानले। त्यो यस्तो ओखती हो यो ओखतीको सेवनबाट मात्रै हाम्रो मनको पीडा, अनादिकालदेखि आएको दुःखको ज्वरो ध्वस्त पारिन्छ। तसर्थ यस्तो ओखती भगवानले हामीलाई छोडेर जानुभएको छ, उपहार दिनुभएको छ। यसलाई हामीले उहाँलाई एक पैसा खर्च गर्नु पर्दैन, भगवानले सित्तै दिनुभएको हामीलाई, मात्र उहाँले करुणा गरेर होइन। हामी जस्तो प्राणीहरूलाई उहाँको दयाको आँखाले हेर्नुभयो भगवानले। यिनीहरू अब कहिले छुट्लान्? यिनीहरू त हेर यत्रो बुद्धहरू आएर गइसक्यो, अझै पनि संसारमा पाउँदैरहेका छन्। कति भगवान बुद्धहरू आएर गइसक्नु भयो नि त। बुद्ध त एउटा मात्रै होइन नि त,
लाखौं करोडौं खरबौं असङ्ख्य बुद्धहरू त यहीँ जन्मेर गएका हुन् हैन। त्यसमध्ये कतिपय बुद्धहरूको नाम त अहिले पनि उल्लेख भएको छ। थेरवादको पिटकभित्र नै कति 28 कतिको बुद्धको नामै उल्लेख भएको छ। महायानको पिटकहरूमा कति हो थुप्रै बुद्धको नामहरू उल्लेख भएको छ। यति मात्र होइन, बुद्धहरू कति हो पहिलो बुद्ध कुन भन्नै सकिँदैन। यति बुद्धहरू आएर जाँदा पनि हामीले आफ्नो गल्ती सुधार्न सकेनौँ। हामी ज्यूका त्यहीँ फस्दै रहिरह्यौँ रे, हाम्रै गल्तीले। घाम त उदायो त, पूर्वबाट घाम त उदायो नि त, घामको प्रकाश पनि आयो। तर हामी के गर्यौँ, ओडारमा बसेर घामको प्रकाश किन आएन ओडारभित्र भनेर हामी त्यसरी फस्दै गयौँ। हामीले कहिले पनि ओडारबाट बाहिर निस्केर घामको प्रकाश लिने कोसिस गरेनौँ। तसर्थ हामी यसरी फस्दै गयौँ। यस्तो चाहिँ दर्दनाक अवस्थालाई शाक्यमुनि भगवानले चाहिँ महाकरुणा महाअनुकम्पाले निगाह गर्नुभयो उहाँले। र अनि उहाँले हाम्रै लागि, हाम्रो भलोको लागि सद्धम्म देशना गर्नुभयो। हेर्नुहोस् त, योभन्दा ठुलो चमत्कार के छ हेर हामीलाई? योभन्दा ठुलो प्रदर्शन के पो हेर्नु छ र? बाँकी प्रदर्शन त यहाँ पो छ त, हेर्नु पर्ने सिनेमा त यहाँ पो छ त हैन, धारावाहिक त यहाँ पो छ त हैन, चटक त यहाँ पो छ त। यो हो कुरो। यसरी भगवानले चाहिँ अहिले त हामीले विश्वासै लाग्दैन कि त्यस्तो भगवान पनि आउनु भएको थियो, यस्तो धम्मचक्र पनि गर्नुभयो। अहिले विश्वासै लाग्न सक्दैन हामीले चाहिँ। तर इतिहासले स्वीकार्यो थियो। यो कुनै पौराणिक कथा होइन, दन्त्य कथा होइन, मनगणन्त्य कुरा होइन। इतिहास साक्षी छ, इतिहासले स्वीकार्यो, विद्वान पण्डितजनले स्वीकारे हैन। तसर्थ त्यस्तो धर्म भगवानले हामीलाई सिकाएर जानुभयो। त्यो धर्मलाई भनिन्छ धर्मम शरणं गच्छामि। त्यस्तो धर्म हामीलाई दिएर जानुभएको छ। तर भगवानले धर्म सिकाउनु भयो भनेर चुप लागेर त हुँदैन, त्यसको शरणमा जानुपर्छ। अनि मात्रै त्यो धर्म हामीले पाउँछौँ। त्यसैले धर्ममा शरणं गच्छामि हुनु पर्यो। धर्ममा शरणं गच्छामि नभइकन त्यो धर्मको रस त बाहिर बसिरहन्छ के अरे। रस आफूमा आउनलाई धर्मको शरण जानु पर्यो। यदि तपाईँ धर्मको शरणमा जानु भएन भनेदेखि एउटा स्वादिष्ट झोल सुप कुनै एउटा बटुकोमा हालेको छ, त्यहाँ चम्चा पनि छ। भले त्यो चम्चा 100 वर्षसम्म त्यो झोलभित्र डुबेर बसे तापनि त्यसले त्यो झोलको रस टेस्टी थाहा पाउन सक्दैन, स्वाद थाहा पाउन सक्दैन। जब त्यो चम्चाले त्यो झोल जिब्रोसम्म पुर्याउँछ तब मात्रै थाहा हो नि त। त्यस्तै भगवानले बताएको सारा धर्म ज्ञानहरू जुन छन् त्यसको हामीले सही ढङ्गसँग शरणमा जान सकेनौँ भने त्यो पनि त्यस्तै चम्चा जस्तै हुन्छ फेरि। त्यसैले धर्मम शरणं गच्छामि भनेको धर्म अभ्यास गर्नु हो। मात्र सिकेर मात्रै पुग्दैन, चिन्तन मनन गरेर मात्रै पुग्दैन, अभ्यास गर्नुपर्छ। अभ्यास गरेपछि त्यसको स्वाद थाहा हुन्छ, रस थाहा हुन्छ, तब मात्रै धर्मम शरणं गच्छामि भनेको हुनेछ। अन्यथा अहिले जस्तै मुखको रटन एउटा, मनको खटन अर्को, त्यो भयो भने हुँदैन। मुखको रटन त सही भए तापनि मनको खटन उल्टो पाल्टो भइदियो भनेदेखि धर्मको शरणमा गएको भएन। यसरी मुखले जे रटान्छ मनको त्यही खटान हुनु पर्यो, मनको जे खटान्छ मुखको त्यही रटान हुनु पर्यो, तब मात्रै धर्ममा शरणं गच्छामि भएको हुनेछ। त्यो यस्तो धर्म हो भगवानले सिकाएको, यसबाट मात्रै समस्याको समाधान हुन्छ। अरू कुनै पनि त्यस्तो कहीँ छैन, त्यस्तो पाइँदैन। त्यो अद्भुत चिज हो, यो अद्भुत चिज हो। चिन्तामणिको पनि महाचिन्तामणि हो यो। यस्तो सद्धम्म भगवानले देशना गर्नुभयो। यदि व्यक्तिले चाहे म अरहत हुनसक्छ, अरहत नै हुनसक्छ होइन। कहिले पनि भवचक्रमा फस्न नपर्ने गरेर, जन्म जरा व्याधि मृत्युको मुखमा कहिले पनि पर्नु नपर्ने गरेर अरहत हुन्छ।
अझै माथि जानेवाला छैन प्रत्येक बुद्धमा पुग्न सक्छ ऊ, प्रत्येक बुद्धत्व प्राप्त गर्न सक्छ उसले। त्यो भन्दा पनि मान्छे अझै पनि ठाउँ छ, सम्यकसम्म बुद्ध भूमिमा पुग्न सक्छ ऊ, भगवानै बन्न सक्छ, सम्यकसम्म बुद्धै बन्न सक्छ ऊ। त्यस्तो धम्म देशना भगवानले हामीलाई चाहिँ गर्नु भएको। हेर्नुहोस् त, हामी त अझै पनि अल्छी लाटो भएर बसिरह्यौँ, अगाडि बढ्न सकेनौँ। त्यो पहिलाका भगवान बुद्धहरू आउँदाखेरि हामी त यहीँ थियौँ त यो संसारमै थियौँ, यहाँबाट हामी कहीँ तरेको त छैन नि त, यही संसारमै थियौँ। तर हामीले कहिल्यै पनि हाम्रो आँखा खुल्न सकेन, हामी आँखा बन्द गरेर बस्यौँ, अन्धभक्त भएर बस्यौँ, अन्धविश्वासमा फसेर बस्यौँ, अरूको भरमा फसेर बस्यौँ, हाम्रो रीतिरिवाज भनेर त्यसमा फसेर बस्यौँ, हाम्रो चालचलन भनेर फसेर बस्यौँ, हाम्रो चाडपर्व भनेर त्यसलाई यात्र तत्र सर्वत्र ठानेर बस्यौँ, यो जीवन त्यहीँ टुङ्ग्याउँ। त्यसबाट अगाडि बढ्ने कोसिस हामीले कहिले पनि गरेनौँ। त्यसले गर्दाखेरि अहिले पनि हामी यस्तै फसिरहेका छौँ। अझै पनि नगर्ने हो भने झन् कति फस्नुपर्ने हो थाहा छैन। यो अब चेतना जाग्नु पर्यो, अब चेतनालाई जगाउनु पर्यो, अब सुतेको मनलाई बिमुझाउनु पर्यो। अरू कुनै उपाय छैन, उपाय यही हो। त्यसैले धर्मम शरणं गच्छामि भने त्यो धर्मप्रति विश्वास आउनु पर्यो कि यो सारा समस्याको समाधानको के अरे त्यसलाई के फत्ते गर्ने, समस्याको समाधान फत्ते रूपमा गर्ने बाटो यो मात्रै हो भन्ने विश्वास त हुनु पर्यो। यदि यो विश्वास छैन भने फेरि तपाईँ चिप्लिनुहुन्छ, बेला बेला फेरि चिप्लिन्छ, फेरि सही विश्वास हुनु पर्यो। यसरी विश्वास धर्ममा विश्वास भइसकेपछि अझै पनि त्यसलाई थप खुराक चाहिन्छ। थप खुराक चाहिँ सङ्गमा विश्वास हुनु पर्यो। फेरि अब भगवान बुद्ध जिउन हामीले भेटिँदैन, बुद्धले बताएको सही हो भनेर विश्वास त गऱ्यौँ, अझै पनि त्यहाँ थप खुराक चाहिन्छ। त्यो धर्ममा विश्वास हुनु पर्यो। धर्ममा विश्वास गर्दैन फेरि खुराक पुरा हुँदैन, फेरि अझै पनि अन्धविश्वास दाग केही छेउछाउ हुनसक्छ। त्योबाट मुक्त हुनलाई सङ्घमा विश्वास हुनु पर्यो। बुद्ध धर्ममा त्रिरत्न छ नि त, त्यसमध्ये सङ्घरत्न धेरै महत्त्वपूर्ण कुरा छ। फेरि सङ्घमा विश्वास भएपछि मात्रै तपाईँले पक्का बुद्धमा विश्वास गरेको हुनेछ, धर्ममा विश्वास गरेको हुनेछ, अन्यथा पुरा हुने छैन। किनकि ती बुद्धले बताएको त्यो धर्म अभ्यास गरेको वास्तविक स्वाद त सङ्घले पाउँछ नि। वास्तविक धर्मको रस त अनुभूति त सङ्घले पाउने हो नि त। त्यो अनुभूति पाएका व्यक्तिहरूलाई सङ्घ भनिन्छ। अनुभूति पाएपछि पक्का हो भन्ने भयो नि त, होइन? सानो उदाहरण, तपाईँ चिनी फ्याक्ट्रीमा काम गर्ने मान्छे हुनुहुन्छ, चिनीको बारेमा तपाईँलाई भलिभान्ति सबै थाहा छ, चिनी कसरी बन्छ कि सबै थाहा छ, स्वाद पनि तपाईँलाई थाहा छ। तपाईँ जस्तो व्यक्ति यस्तो अन्नकन्टार ठाउँमा जानुहोस् जहाँ गोठ मात्रै राखिन्छ, जहाँ चौरी गोठ भेरी गोठ मात्रै भएको हुन्छ, त्यहाँका व्यक्तिहरूले चिनीको बारेमा केही पनि जानकारी छैन। त्यस्ता व्यक्तिहरूलाई तपाईँले चिनीको बारेमा जानकारी दिन जाँदै हुनुहुन्छ। त्यहाँका व्यक्तिहरूले चिनी कहिले पनि खाएको छैनन्। यो जस्ट फर इक्जाम्पल है, एउटा इक्जाम्पलको लागि म भन्दैछु। त्यहाँका व्यक्तिहरूले चिनी भने कहिले पनि थाहा छैन। उनीहरूको लागि गुलियो भन्नु नै छुर्पी हो। उनीहरूको लागि गुलियो भन्नुको अर्थ छुर्पी र गुलियोमा केही पनि फरक पर्दैन। गुलियो नै छुर्पी, छुर्पी नै गुलियो हो भन्ने खालका व्यक्तिहरू छन्। त त्यस्ता व्यक्तिहरूलाई तपाईँले चिनी गुलियो हुन्छ भन्ने बारेमा बताउन जाँदै हुनुहुन्छ भने तपाईँले उसलाई हरेक एङ्गलबाट बताउनुहुन्छ, सिकाउनुहुन्छ, चिन्तन मनन गराउनुहुन्छ। उसले पनि हो भनेमा पुग्यो, हो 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 है हो। गुलियो भने चिनी मात्रै होइन, के भन्छ छुर्पी मात्रै होइन रहेछ, चिनी पनि हुँदो रहेछ, सक्खर पनि हुँदो रहेछ, अरू पनि गुलियो चिजहरू हुँदो रहेछन् है, हुँदो रहेछन् भनेर उसले त भन्यो। त्योसम्म चाहिँ तपाईँले पुर्याउनु भयो। तर उसको भित्री मन गयो कता कता, होइन छुर्पी नै हो कि भन्ने अझै पनि कायम रहन्छ है। त्यहाँ हेर्नुहोस् है, त्यहाँ जबसम्म तपाईँले तपाईँको बगलीमा खल्तीमा हालेर लिएर गएको चिनी उसको जिब्रोमा राखिँदैन तबसम्म त्यो शङ्का त रहि नै रहन्छ। जब तपाईँले चाहिँ चिनी फ्याक्ट्रीबाट लिएर गएको चिनी उसको जिब्रोमा राखिदियो, उसलाई झन् करेन्टले हान्छ, उसलाई करेन्टले हान्छ, बुझाइको करेन्टले हान्छ उसलाई। हो रहेछ है, साँच्चीकै हो रहेछ है, छुर्पी
भन्दा अर्को गुलियो पनि रहेछ यहाँ, झन् गुलियो अर्को पनि हुँदो रहेछ। साँच्चै के हो रहेछ हो त्यो। त्यसकारण सङ्गम शरणम गच्छामि, सङ्गम शरणम गच्छामि भएपछि मात्रै तपाईँले 100% बुद्ध शरण गएको हुनेछ, धर्म शरण गएको हुनेछ। त्यसकारण अन्तिममा चाहिँ सङ्घ आउँछ। सङ्घ रत्नको बारेमा बुझ्नुपर्छ हामीले, सङ्घमा विश्वास गर्नुपर्छ फेरि होइन। यसरी बुद्ध धर्म सङ्घको शरण पक्का भएपछि मनमा पक्का भयो, अब 100% पक्का भयो, पक्का त भयो। तर अब त्यो आफूमा ल्याउनु पऱ्यो नि त, अब आफूमा उतार्नु पऱ्यो नि त। आफूमा कसरी उतार्ने? अनि चौथो विश्वास कर्म हेतु फल। हेर्नुहोस् त कुरो कहाँ आयो? अब कुरोको चुरो कहाँ आयो? यो सबै केमा भर परिरहेको छ? कर्म हेतु फलमा भर परिरहेको छ। जुन जुन कर्म गर्यो त्यही फल पाउनु भएकोले तपाईँले पनि त्रिरत्न, अब बुद्ध धर्मसँगलाई भगवान् बुद्धको भाषामा त्रिरत्न भनिन्छ, कोइचुक्सुम भनिन्छ भोट भाषामा। त्रिरत्न प्राप्त कसरी गर्ने? कर्ममा विश्वास। हेर्नुहोस् त कति वैज्ञानिक छ यसमा, वैज्ञानिक ढङ्गबाट यहाँ भन्दै गइरहेको छ। कर्ममा विश्वास। तपाईँ जुन कर्म गर्दै हुनुहुन्छ फल त्यही पाउने हो। तपाईँ आज सुतेर बस्यो भने भोलि बिहान तपाईँले सुतेकै फल पाइन्छ। तपाईँ आज केही उठेर केही गर्नुभएको छ भने भोलिबाट त्यसको फल पनि पाइन्छ। कर्ममा विश्वास, न कि भाग्यमा, कर्ममा विश्वास। त्यसैले भगवान्ले कर्ममा जोड दिनुभयो। यदि तिमी सुख चाहन्छौ भने सुख पाउने कर्मै गर्नुपर्छ। यो प्रकृतिको नियम हो। तिमी सुख चाहेर पनि दुःख पाउने काम गर्यौ भने त्यो प्रकृतिको विरुद्धमा छ। त्यो तपाईँको हातमा एक गाँस खाना छ, तपाईँ पनि भोक लागेको छ, छेउमा बस्ने मान्छेले पनि भोक लागेको छ, उसँग खाना त छैन। अहिले कर्मको बारेमा अलि गहिरेर भन्दैछौँ। त्यो एक गाँस खाना कसको मुखमा पर्ला त्यो तपाईँको आशयमा भर पर्छ, तपाईँको मोटिभेसनमा भर पर्छ। मैले खाएँ भने फलानुले के खाला भन्ने आशय आयो भने त्यो खाना तपाईँकोसँग भए तापनि अर्कोको मुखमा पर्छ, अर्कोको हित गर्छ, अर्कोको पेट भर्छ भने अर्कोले तपाईँप्रति राम्रो धारणा राख्छ, राम्रो सोच्छ। भोलि उसँग खाना आयो भने त्यो तपाईँ नै दिन्छ पहिला उसले, होइन? प्रकृतिको नियम त्यो हो। तर तपाईँसँग भएको खाना अर्कोले खायो भने मैले के खाउँला भने क्वापै आफ्नो मुखमा हालिदियो भने अर्कोले तपाईँ वास्ता गर्दैन, अर्कोले तपाईँलाई घृणा नै गर्छ, राम्रो ठान्दैन तपाईँलाई। प्रकृतिको नियम यो हो, सनातन भनेको यो हो। पहिला पनि यही थियो, अहिले पनि यही छ, भविष्यमा पनि यही हुन्छ। मानव धर्म भने यो हो, मानवता भने यो हो, होइन? त्यसैले कर्ममा विश्वास गर्नु पर्यो, कर्ममा विश्वास, होइन? तपाईँको तन मन वचनबाट के गर्दै हुनुहुन्छ फल त्यसरी पाउने हो। आफ्नो स्वार्थको लागि, छोटो जुनीको लागि, क्षणिक रीतिरिवाज चाडपर्वलाई कायम राख्नको लागि हामीले पाप गर्न पुग्छौँ भनेदेखि त्यो पापको फलको जिम्मेवार तपाईँ आफै हुनेछ। अरूले बाँड्नेवाला छैनन्। त्यो समुदायले बाँड्दैन, उनीहरूले त त्यो मारेको मासु चाहिँ बाँड्लान्, त्यो कर्म बाँड्दैनन्। कर्म त जसले त्यसलाई गरिरहेछ उसले पाउने हो। त्यसकारण हामीले बेलामै विचार पुर्याएर, बुद्धि पुर्याएर कर्ममा विश्वास गर्नुपर्छ। यदि हामी सुख चाहन्छौँ भने सुख पाउने कर्मलाई चिन्नुपर्छ। जुन कुरा भगवान्ले आज्ञा भएको छ सुख पाउने कर्मलाई चिन्नुपर्छ। यदि हामी दुःख चाहँदैनौँ भने दुःख पाउने कर्मलाई छोड्दै जानुपर्छ। त्यसकारण यो हो प्रकृतिको नियम। यसको उल्टो पाल्टो गर्यो भने तपाईँ प्रकृतिको विरुद्धमा गएको हुन्छ। तपाईँले नचाहेको चिज तपाईँको टाउकोमा वज्रपात भएर खस्छ। अहिले नखस्ला, भोलि नखस्ला, त कुनै दिन खसेरै छोड्छ। तसर्थ यी कुराहरू बुझेर अनि कर्ममा विश्वास गर्ने। भगवान् बुद्धको धर्म भनेको कर्मवादी धर्म हो, यो न कि भाग्यवादी, होइन?
अलिअलि भाग्य हेर्ने यसो संयोग भएर त होला त्यो अर्को कुरा, तर मूलत कर्ममा जोड दिने धर्म हो यो। भगवान् बुद्धको सम्यक मार्ग भनेको कर्ममा जोड दिन्छ। एउटा आमाको हिसाबले हामीले हेरौँ न, एउटा आमाको कोखमा अब भविष्यमा आमा हुनेवाला एउटा महिलाको कोखमा बच्चा होला, त्यो आमाको बानी व्यवहार कस्तो छ, त्यो बच्चाले पेटभित्रबाटै धेरै कुरा सिकिसकेको हुन्छ। आमाले के कर्म गर्दैछ बच्चाको त्यति हिसाब हुँदै जान्छ। त्यो आमाले राम्रो कर्म गर्दै गएन भने बच्चाले पेटभित्रबाटै केही न केही फरक त त्यहाँ भइहाल्छ होइन। कर्ममा त्यसरी भर परिरहेको हुन्छ, हरेक चिजहरू कर्ममा भर परिरहेको हुन्छ। बाहिरका भौतिक चिजहरू पनि कर्ममा भर परिरहेको हुन्छ। हामीले राम्रो कर्म गर्दै गएपछि वातावरण सुध्रिँदै जान्छ होइन। त्यसकारण कर्म ठुलो कुरा रहेछ। त्यसकारण यति भन्दै अब हामी मूल विषय मायन सूत्र अलङ्कारको जाउँ। अहिले हामी भूमि मार्ग फलमध्ये मार्गबारेमा कुरा गर्दैछौँ होइन। यसरी बुद्ध धर्मसँगको चाहिँ विश्वस्त गरेर शरण गइसकेपछि, कर्म हेतु फलमा विश्वास भइसकेपछि अनि हामी 6 पारमिताको अभ्यास गर्नुपर्ने हुन्छ बुद्धिचित्त उत्पाद गरेर होइन। यो बुद्धिचित्त मार्गमा चाहिँ सम्यक बुद्धत्व प्राप्तिको लागि पारमीको अभ्यास गर्नुको विकल्प छैन। पारमीको अभ्यास गर्नुपर्ने हुन्छ। जबसम्म सम्यक बुद्धत्व प्राप्त हुँदैन तबसम्म पुरा समस्याको समाधान हुँदैन। पुरा समस्याको समाधान हुँदैन। यो कुरा अलिकति गहिरो छ, हामी अलिक पछि भनौँला होइन। केही हदसम्म अरूबाट पनि समस्याको समाधान हुन्छ, तर पूर्ण समस्याको समाधान भन्नुहुन्छ समस्या बुद्धत्व नै प्राप्त गर्नुपर्ने हुन्छ। यसमा जोड दिएको छ। तसर्थ अब 6 पारमितामध्ये हामीले हिजोसम्म प्रज्ञा पारमितासम्म हामी पुगिसकेका छौँ। कुरा लगभग भइसकेको छ। अब यो पारमीहरूको अभ्यास गर्दाखेरि अभ्यासमा निखार कसरी दिने, अभ्यासमा शुद्धता कसरी ल्याउने भन्ने कुरोहरू हो। अहिले हामीसँग थुप्रै दागहरू लागेका छन्। हामीले दानको अभ्यास गर्दाखेरि मनमा कन्जुस्याइ एकदम हेभी भइरहेको छ। शीलको पालनमा त्यस्तै हालत भइरहेको छ। शान्ति सबै कुरामा चाहिँ अशुद्धताले चाहिँ जग बसालिरहेको छ। अब यो अशुद्धतालाई हटाएर शुद्धता कसरी ल्याउने, ती कुराहरू हो। यस सम्बन्धमा चाहिँ अब मायन सूत्र अलङ्कारले 7 किसिमका खोटहरू यहाँ प्रस्तुत गरिएको छ। 7 किसिमका खोट, दानको अभ्यासमा आइपर्ने 7वटा खोट, शीलको अभ्यासमा 7वटा खोटदेखि लिएर प्रज्ञासम्म 7वटा खोटहरू छन्। यी खोटहरूलाई हटाएर हामीले साधना गर्नु सक्नुपर्ने हुन्छ। ती खोटहरू कुरा यहाँ क्रमशः आउने छन्। यिनै खोटहरूलाई फेरि माध्यमिक दर्शनले बारे भन्दाखेरि चाहिँ खोर्सुम त मिक्पा 3 किसिमका खोटहरू हुने गर्दछन्। त्यो 3 किसिमका खोटबाट मुक्त भएपछि यो 7 किसिमको खोटबाट पनि स्वतः मुक्त भइहाल्छ। तर पनि अब यो मायन सूत्र अलङ्कार चाहिँ अब यो अलिकति यसको रचनाकार चाहिँ तुसित भूमना बस्ने मैत्रीय भएकोले त्यहाँको भाषाहरू अलिकति हाम्रो मान्छेको भाषासँग अलिक मिल्दैन। भाषाको शैलीहरू अलिकति फरक हुन्छ। त्यसमा उहाँले चाहिँ यहाँ 7वटा खोटहरू भनेर झन् बृहत रूपमा भनिदिनु भयो। त्यही 3टा खोटलाई नै अलिक बृहत रूपमा भन्दाखेरि 7वटा खोट हुन पुगेको हो होइन। यी खोटहरू, यी गल्तीहरू, यी दागहरूले नछुने गरेर चाहिँ दानको अभ्यास हुनु पर्यो, शीलको अभ्यास हुनु पर्यो, शान्तिको अभ्यास हुनु पर्यो, वीर्य ध्यान प्रज्ञाको अभ्यास हुनु पर्यो रे। अब यो खोट बिस्तारै हामी अलिकति यहाँ सुन्ने कोसिस गर्छौँ होइन। अब यो 6 पारमिताहरूलाई हामीले हुन त 6वटा भए तापनि 3टा हिसाबले पनि यसलाई अभ्यासमा उतार्न सकिन्छ। समेटेर 3टा कुरामा पनि समेटेर यसलाई अभ्यासमा उतार्न सकिन्छ होइन। जस्तो कि अब दान भयो, शील भयो। दान र शीललाई चाहिँ शुक्ल धर्म, पवित्र शुक्ल होइन, पवित्र शीलको रूपमै उतारेर हामीले अभ्यास गर्न सकिन्छ भने प्रज्ञा र ध्यानलाई चाहिँ होइन
प्रज्ञा र ध्यानलाई चाहिँ समाधिको रूपमा उतारेर अभ्यास गर्न सकिन्छ भने शान्ति र के हो वीर्य, शान्ति र वीर्य चाहिँ दुवै अवस्थामा आवश्यक छ। यसरी पनि हामीले अभ्यास गर्न सकिन्छ। एउटा शीलको रूपमा उतारेर, एउटा समाधिको रूपमा उतारेर, एउटालाई चाहिँ प्रयास मेहनत प्रयत्नको रूपमा उतारेर र 6 पारमिता यसरी पनि भनिएको छ। यो मानिस अलङ्कार आएपछि हामीले शील समाधि प्रज्ञा भनी गरेका थियौँ। अहिले यसमा अलिकति फरक ढङ्गले समाधिभित्री प्रज्ञालाई पनि समाधिमै गाभेर, किनभने ध्यानको कुराहरू भयो होइन। ध्यान त अब विपස්සना समाधि दुवै ध्यान हुन्, त्यसलाई चाहिँ समाधिमै गाभेर अनि दान र शीललाई चाहिँ शीलमा गाभेर अनि अहिले यो शान्ति र वीर्यलाई चाहिँ उसमा के अरे प्रयत्न उत्साहमा राखेर अनि यसरी बताएको छ होइन। तसर्थ भगवान बुद्धको यो ज्ञानहरू चाहिँ यति सरल छ कि एक किसिमले धेरै सरल छ। यसलाई फाँट लाग्यो भनेदेखि असीम अथा अचिन्तनीय पनि बन्छ। त सारा ज्ञानका कुराहरूलाई समेटेर भन्ने हो भने 4 लाइनमा पनि भन्न सकिन्छ। 4 लाइनमा पनि सारा बुद्धको ज्ञानहरू समेट्न सकिन्छ। जस्तो दिक्पा चिया मिज्यासिङ गेवा फुजन सोपर्चे राङ्गेसिङ हिउँसुदु दिनसँग तेमा हिन, यो 4 लाइनभित्र सारा बुद्धका ज्ञानहरू समेट्न सकिन्छ होइन। सब पापस्सकरणम कुशलस्स सम्पदा सचित परिवेदन बुद्ध शासन भनेर यो 4 लाइनभित्र सारा बुद्धको 3वटा ज्ञानको श्रावक ज्ञान, महाज्ञान, वज्रज्ञान सारा कुराहरू समेटेर भन्न सकिन्छ। यसैले वृहतमा भन्यो भने अथाह छ फेरि होइन। त्यस्तो छ। त्यसैले चाहिँ भगवानको ज्ञान चाहिँ सरल, एकदमै सरल, सजिलो, सबैको लागि खुलस्त, गुरुमुष्टि छैन यहाँ होइन। जब व्यक्ति योग्य पात्र बन्छ उसलाई सिकाइहालिन्छ होइन। त क्षेत्री होस् कि त बाहुन होस् कि त वैश्य होस् कि त शूद्र होस् कि भनेर सोध्ने चलन छैन यहाँ। यसरी सोधिँदैन यहाँ त सबैलाई खुल्ला छ। यहाँ खुल्ला छ। मात्र तपाईँ योग्य पात्र हुनुपर्छ होइन। साहस हुनुपर्छ, सिक्नलाई साहस हुनु पर्यो, आँट हुनु पर्यो, त्यसतर्फ विश्वास श्रद्धा हुनु पर्यो होइन। तपाईँले कुनै पनि ज्ञानमा तपाईँले यो ज्ञान सिक्न सक्नुहुन्छ, तालिम लिन सक्नुहुन्छ, केही फरक पर्यो होइन। त्यस्तो एवं प्रकारले अब शुद्धता ल्याउनको लागि 6 पारमिताको प्रतिपक्ष को हो? प्रतिपक्षले नै यसलाई अशुद्ध पार्छ होइन। दानको प्रतिपक्ष कन्जुसाइ भयो, शीलको प्रतिपक्ष घात पुर्याउने कुराहरू भयो, शान्तिको प्रतिपक्ष रिसहरू भयो, वीर्यको प्रतिपक्ष अल्छी आलसी भयो, ध्यानको प्रतिपक्ष मन छरिएको अवस्था, मनको चञ्चलता भयो, प्रज्ञाको प्रतिपक्ष दुष्प्रज्ञा भयो। यिनै प्रतिपक्षले बेला बेलामा हामीलाई चाहिँ चिप्ल्याइदिने काम गरिरहन्छन्। अभ्यासमा चिप्ल्याइदिने काम, अभ्यासमा घात पुर्याउँछ, बाधा ल्याउँछ। योबाट हामीले चिन्नुपर्छ यसलाई। बेला बेलामा भगवान बुद्ध धर्मसँगमा प्रार्थना पनि गर्नुपर्छ होइन। हामीलाई मद्दत दिनु पर्यो भनेर यसरी अगाडि बढ्नुपर्ने हुन्छ। तसर्थ अब यहाँ 7वटा खोज रहेछन्। मचक मिचक छक्पमे भनेर शब्दहरू प्रयोग भएको छ होइन। न त सक्तमेव न च दानम होइन संस्कृतमा मचक मिचक छपमे। यो 7 किसिमका खोट भनौँ कि आसक्ति भनौँ कि अशुद्धता भनौँ कि यसले नै अभ्यासमा चाहिँ दखल पारिरहेको हुन्छ, दखल दिइरहेको हुन्छ। त्यसैले अब बोधिसत्वले यसलाई सही ढङ्गसँग चिनेर अनि यसलाई पन्छाएर आफ्नो अभ्यासमा अगाडि बढ्छ, जोर तोरका साथ बढ्छ। त्यसैले अब यो 7वटा पहिला यसलाई हामीले चिन्नु पऱ्यो नि। पहिला चोरलाई चिनेर मात्रै त्यसलाई समाउनु पऱ्यो नि। नचोरिकन यो त चोर भन्नु त भएन, पहिला चिन्नु पऱ्यो नि, अनि मात्रै त्यसलाई कानुनी दायरामा ल्याउँछ नि त। तसर्थ सबभन्दा पहिला जस्तो कि अब दान पारमिताको चाहिँ प्रतिपक्षमा 7वटा खोटहरू छन्।
हैन छक्पा दुन पौवा अरे सबभन्दा पहिलो चाहिँ कन्जुसै नै हो। हामीलाई दान दिन चाहेर पनि केले रोकेको छ त भन्दाखेरि कन्जुसैले रोकेको छ। दान दिन खोजेर पनि अलि राम्रो चिज दान दिनलाई कसले रोक्छ? कन्जुसैले रोकेको छ। राम्रो चिज दान दिए तापनि है व्यक्ति दान दिन्छ भने यो कुरा किन आउँछ? कन्जुसैले ल्याउँछ। त्यसकारण कन्जुसै हरदम हर हमेशा हाम्रो लागि दुश्मन हो, महाशत्रु हो, ठुलो शत्रु हो। यो कन्जुसैले हामीलाई कहिले पनि सुख दिँदैन, कहिले पनि राम्रो काम गर्न दिँदैन। यसले हामीलाई जहिले पनि हामीलाई घात पुर्याइरहेको छ। तर के गर्नु? हामीले यसलाई नै समातेर बसिरहेको हुन्छौँ। यही नै हाम्रो साथी हो, यही नै हाम्रो सर्वस्व हो भनेर हामी पक्रिरहेको हुन्छौँ। त्यो गलत, टोटली गलत। त्यसैले दान पारमिताको पहिलो खोट कन्जुसै, त्यसले हटाउने किसिमले दान दिनु पर्यो, न कि नहटाउने किसिमले। बुझ्नु भने के? हामीले भगवान बुद्धहरूको चाहिँ विशेष हाम्रो हिमाली भेगका बौद्ध धर्मावलम्बीहरूले अब जाने होस् नजाने हरेक बिहान भगवान बुद्धलाई 7वटा कचौरामा पानी चढाउने चलन छ, अहिले पनि छ। यो सबै चलाउँदाखेरि कन्जुसैलाई काट्ने ढङ्गबाट चलाउनुपर्छ, कन्जुसैलाई पन्छाउने ढङ्गबाट चढाउनुपर्छ, कन्जुसैलाई निस्तेज पारेर प्रस्त गर्ने हिसाबले चढाउनुपर्छ, न कि कन्जुसैलाई बढाउने हिसाबले। त्यसकारण हामीले भगवानलाई एउटा बत्ती बाल्ने गरेका छौँ, कमसेकम भए पनि 7वटा कचौरामा पानी चढाउने गरेका छौँ, एउटा सिङको भए पनि धुप बाल्ने गरेका छौँ। यो सबै कुराहरू चाहिँ कन्जुसैलाई काट्नको लागि, मन खुलस्त हुनको लागि, हृदय खुलस्त हुनको लागि नै यो अभ्यास हो। यदि यो अभ्यास गरेर झन्झन मन साङ्ग्रो हुँदै गयो भने त्यो फेरि अब यो पानी चढाएको पनि अलिकति अन्धविश्वास हुन जान सक्छ फेरि। त्यसकारण हामीले बुझेर यो काम गर्नुपर्ने हुन्छ। यो दानको अभ्यासको सुरुवात हो। दानको अभ्यास सुरुमै हामीले बाहिर मान्छेलाई दिन गाह्रो हुन्छ, कन्जुसैले ढाकिरहेको हुन्छ। कमसेकम अब बुद्धको मूर्तिलाई भए पनि चढाउनु पर्यो भनेर सुरु गरेको हो नि। यो त यसमा सुरुवात त्यसरी गरेको हो। त्यसकारण त्यस्तो गर्दाखेरि हाम्रो कन्जुसै हटाउने ढङ्गबाट गर्नुपर्छ। अहिले तत्कालै नहट्ला त हटाउने सुरुवात चाहिँ गर्नुपर्छ, सुरुवात चाहिँ गरेको हुनुपर्छ। जब सुरु नै गरेन भने त अगाडि बढ्न सक्दैन, सुरुवात चाहिँ गर्नुपर्छ। त्यसरी आज मैले भगवानलाई पानी चढाएँ। यो पानी मेरो हातबाट जति पनि प्यास लागेको मान्छे सबैलाई मैले मेरो हातबाट दिन पाए हुन्थ्यो भन्ने मोटिभेसन आउनु पर्यो, त्यसको एउटा आशय आउनु पर्यो। यता चाहिँ भगवानलाई पानी चढाएको छ भने त्यो छ भने भित्रको पूजा, भित्रको पानी चढाउने पूजा चाहिँ अब बुद्धलाई त पानीको जरुरी छैन। पानीको जरुरी कसलाई छ? जो प्यासी छ उसलाई पो छ त पानीको जरुरी। बुद्धलाई पानीको जरुरी छैन। तर हामीले प्यासीहरूलाई हामीले सिधै पानी दिन हामी सक्दैनौँ। हाम्रो मनमा त कन्जुसै भरिएको छ। कमसेकम पहिला बुद्धलाई पानी चढाउँ होइन। बुद्धले त पानी पिउँदैन नि त। बुद्धले पनि पानी पिउने हो भने त्यहाँ पनि कन्जुसै आउन सक्थ्यो होला। त बुद्धको मूर्तिले पानी पिउँदैन, त्यो त हामीलाई थाहा छ। त पहिला बुद्धलाई पानी चढाउँ अनि हामीले बानी बसालौँ कि त्यो पानी पछि सबै प्राणीहरूलाई जो प्यासी छन् उनीहरूलाई मेरो हातबाट पानी पिलाउन सकौँ भन्ने भावनालाई बानी पारौँ। बानी पारेपछि यसो बाहिर गएर कौसीतिर गएर एउटा बाटामा एक बाटा पानी पनि ल्याएर राख्थ्यौँ। गर्मी टाइममा पानी पाउनु गाह्रो हुन्छ अनि चराचुरुङ्गी आएर पानी खान्छ, कति खुसी हुन्छ। त्यो खुसीमा तपाईँको पनि त्यो खुसी तपाईँले पनि बाँडेर लिनुहोस्। त्यो खुसी तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। त्यो चरा त्यो बाटाभित्र पस्दा पानी खाला, त्यहाँ स्विमिङ पनि गर्ला, कराउला, उसको साथीहरूले पनि बोलाउला, त्यो गर्ला, कति आनन्द, कति खुसी। त्यो खुसी तपाईँले बाँड्नुहोस्। त्यस्तो खुसी चाहिँ पवित्र खुसियाली हो होइन। हो त्यसरी बिस्तारै बिस्तारै अगाडि बढ्ने। अनि त्यसपछि मान्छेलाई पनि पानी दिन थाल्नुहोस् जो व्यक्ति प्यासी छ। अनि तपाईँले पनि यसो बाहिरतिर गएर होइन कहीँ अब धारो बनाउने ठाउँमा धारो बनाउनलाई मद्दत दिनुहोस्, कुवा बनाउने ठाउँमा कुवा बनाउनुहोस्, इनार बनाउने ठाउँमा इनार बनाउनुहोस् होइन। अब आफूले कसरी सकिन्छ कुन ढङ्ग आफ्नो हैसियत अनुसार त्यसतर्फ हामी चाहिँ खडा हुनुपर्छ होइन। ए सकिँदै सकिएन भने अरूले गरेको ठाउँमा आफूले राम्रो गरेछन् भनेर त्यसलाई चाहिँ अनुमोदन गर्नुपर्छ। त्यो गऱ्यो भने पनि हुन्छ फेरि। यस्तो किसिमले हाम्रो चाहिँ यो हरेक दान, अब यो समय त छैन, अब हरेक दानको अभ्यासमा चाहिँ कन्जुसै काट्ने ढङ्गले चाहिँ दानको अभ्यास गर्नुपर्छ अरे। एवं प्रकारले सबभन्दा पहिला कन्जुसै सबभन्दा बढी कन्जुसै कहाँ आउँछ भन्दाखेरि धन सम्पत्तिमा आउँछ कन्जुसै।
त अरू पनि कन्जुसी आउँछ। तर हामीले सबभन्दा पहिला अहिले सबैले देख्ने हो भने लोकले पनि स्वीकार गर्यो यसले यो कन्जुसी रहेछ भन्दाखेरि केलाई भन्छ भने यसले सम्पत्ति धेरै गर्छ, यसले कन्जुसी गर्छ भन्छ नि, सम्पत्तिलाई नै बढी अगाडि सारेर भन्छ नि। त्यस्तै सबभन्दा पहिला चाहिँ सम्पत्तिप्रति कन्जुसी आउँछ, त्यो कन्जुसी एउटा खोट भयो। दोस्रो छिस्योलाई छ्याक पारे हो, यो दान पुण्य भन्ने त अलि बुढाबुढी भएपछि गर्ने हो, अहिले हामी त जवानी छौँ, अहिले त कमुनी बेला हो भनेर हामीले कमुनीतर्फ मात्रै ध्यान दिन्छौँ नि। त्यसलाई भनिन्छ विलम्ब गर्नेको खोट। अर्को खोट आयो त्यहाँ। त्यस कारण बुढो हुन्जेलसम्म के बाँच्न सकेला त? कसले लिएको छ ग्यारेन्टी? जिम्मा लिएको छ कसले? जीवन अनित्य छ। कति मान्छेले पेटभित्रै मर्छ, कति मान्छे जन्मिँदा साथै मर्छ, कति मान्छे उता बिरामी भेटेर आयो, बिरामी भएर बसेको कहीँ महिना हस्पिटलमा छ, त्यो भेटेर आउने मान्छे बाटोमा गाडीले किचेर मर्छ। त्यस कारण जीवन अनित्य छ। त्यस कारण म बुढो हुन्जेलसम्म बाँच्छु भने कसले जिम्मा लिएको छ? कसैले जिम्मा लिएको छैन। तपाईँ भर पर्नु हुँदैन यस्तो कुराहरूमा। त्यस कारण जीवन अनित्य छ, जीवनको भरोसा छैन। त्यस कारण यी अभ्यासहरूमा हामीले विलम्ब गर्न हुँदैन। विलम्ब गरेको दोस्रो खोट आयो अरे, 7वटा खोटमा दोस्रो खोट। पहिलो खोट चाहिँ सम्पत्ति प्रति पक्राउनु, दोस्रो खोट दान दिन राम्रो लाग्छ अलि पछि गरौँला भने विलम्ब गर्यो, विलम्बको खोट दोस्रो भयो। तेस्रो खोट चाहिँ सन्तुष्ट हुने खोट, सन्तोष हुने खोट। यो जब माग्ने यदि दिएपछि पुगिहाल्छ नि, यसले के को धेरै दिनुपर्छ, यस्तो चिज दिएपछि पुगिहाल्छ भनेर अलिक खिल्ल्यासी गरेर, खिल्ली उडाएर होइन, काम नलाग्ने चिजहरू, कमसल चिजहरूलाई दान दिएर त्यतिमै खुसी हुने चाहिँ त्यो अर्को खोट। दानको तेस्रो खोट हो यो। नदिनु, दिएपछि राम्रो चिज दिनुपर्छ, सही कुरा दिनुपर्छ। जुन चिज उसले प्रयोग गरेर होइन उसलाई पनि त्यसबाट केही हितकारी काम हुन सकोस्, होइन भने त्यहाँ खोट लाग्छ। तेस्रो खोट। चौथो खोट आयो कता हो? शिशुलाई छँदै पैँचोको खोट। पैँचो मैले यति दिएपछि त यसले पनि मलाई देला नि भन्ने कुरा। पैँचो हाम्रो गाउँतिर एउटा मैले देखेको त छैन, हाम्रो गाउँतिर सुनेको। म पहिला अलिकति हाम्रो यो ब्राह्मण परिवारमा जन्मिएकोले अलिकति ब्राह्मणहरूको रीतिबाट अलिकति मलाई थाहा छ, अनि एउटा चाहिँ के छ भन्दाखेरि ब्राह्मणहरूको चाहिँ अब श्राद्ध भन्ने हुन्छ, पितृ कार्य गर्ने, श्राद्ध गर्ने हुन्छ। अन्त श्राद्धमा चाहिँ बाहिरका पाहुनाहरू पनि बोलाउँछन्। बोलाउँदाखेरि खाली हात चाहिँ जाँदैन। फेरि कसरी चाहिँ लगेको हुन्छ, या त केरा लगेको हुन्छ, या त दहीको ठेकी बोकेर गएको हुन्छ। दही केरा चाहिँ धेरै महत्त्वपूर्ण मानिन्छ कसैलेको लागि, सक्नेले चिउरा पनि लान्छन्। अब त्यो मैले यसो सुने, कोही मान्छे यस्ता हुन्छन् कि कसैले लगेको हो नलगेको होइन, त उसले कसैले त्यो मान्छेलाई दिँदैन। दही लिएर गयो, श्राद्धको भोजमा आफूले लगेको दही आफूले खाएर आउँछ, त्यहाँ दिँदैन उसले। किनकि उसले के भन्ठान्थ्यो भने मैले दिएर यिनीहरूले मलाई दही यता दिँदैन क्यारे भन्ठान्थ्यो उसले। हो यस्तो पैँचो दिएको पैँचो फिर्ता पाउला भनेर दान गर्यो भने त्यहाँ फेरि अर्को खोटो आयो। चौथो खोटो होइन, चौथो खोटो। यो पनि गर्नु भएन, यस्तो सोचेर दान दिनु भएन होइन। हो त्यो भयो। अहिले हाम्रो बिहा गर्दाखेरि मर्दाखेरि पनि अब मान्छे यसो दिन्छन् नि, पर्दा भनेर बिहा वर्तमानमा नै यसो पैसा दिन्छन् नि। अब यो त हाम्रो प्रायः नेपालीहरू धेरै जसको छ यो। कति दियो भनेर लेखेर राख्छन्, तिनीहरूले लेखेर राख्छन्, यदि दिन्छ अनि पछि उता फिर्ता दिनुपर्छ भन्छ नि त। तर दान, पवित्र दान गर्ने हो भने यस्तो कुरो हुँदैन, यस्तो कुरो गर्नु हुँदैन। लेखेर राखेर उता दिने भन्ने कुरा हुँदैन। मतलब यसले मलाई देला कि भनेर आशा गरेर भन्यो एक किसिम दिने मिल्छ। तर हामीले पवित्र दानको अभ्यास गर्ने हो भने चाहिँ मैले यति दिएपछि योभन्दा अलिक बढी नै यसलाई यता देला कि भन्ने कुराहरू हुन्छ होइन। अब हाम्रो गुम्बाहरू पनि यो लागु हुन्छ, गुम्बाहरूमा पनि अब भिक्षुनीमा यो कुरा लागु हुनसक्छ होइन। एउटा जन्तर दिएर, एउटा रक्षाबन्धन दिएर, फु भनेर मन्त्र फुक्दै यसको बदला मैले धेरै के पाउँला कि दान देला कि भन्ने गर्नेहरू पनि होलान्।
किनभने म आफूले गल्ती हामीले छुपाउनु मिल्दैन, अरूलाई मात्रै खान हाल्ने कुरा होइन। यी खोटेर हामीहरूमा पनि छन्। सानो चिज दिएर ठुलो चिज पाउनु खोज्यो, एउटा बुद्धको मूर्ति दिएर डलरको यत्रो बिटा पाउन खोज्नु होइन, यो सबै कुराहरू पवित्र दान होइन नि यिनीहरू। त्यसकारण दानको अभ्यासमा दिएर एउटा ठुलो पाउला कि भन्ने खालको किसिमले दान गरौँ, यो पनि खोटै हो भनेको छ। पाँचौँ खोट 1 2 3 चौथो के अरे 1 2 3 चौथो खोट हो यो। यता ठुलो पाउनु खोज्नु, सानो दिएर ठुलो पाउनु खोज्नु, सानो भाग दिएर ठुलो भाग खोज्नु होइन, त्यो खोटै हो। त्यसपछि पाँचौँ चाहिँ अहिले दान दिएर म पछि धनी कसो नहुला भने पछिको धनीलाई आशा गरेर दान दिनु, त्यो पनि खोटै हो। बुझ्नुभयो नि के? तपाईँले दान दिएपछि तपाईँ स्वतः पाउनु, तपाईँ आशा गर्नु पर्दैन। त्यो पाउनलाई भने आशा गर्नु, आशा गरे खोट आयो। तपाईँले दान गरेपछि त्यसको फल त तपाईँले पाइ नै हाल्छ नि। पाउला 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 मै पाउला भनेर किन आशा गरियो नि? आशा गरेको खोट आयो। आशा गरेपछि पाउनेमा पनि त्यहाँ फल पनि कम हुँदै जान्छ। त्यसकारण आशा गर्नु हुँदैन। भगवानको सम्यक मार्गमा साधना गर्ने व्यक्ति दुईटा कुरा भएर हर हमेसा मुक्त भएर गर्नुपर्छ। त्यो एउटा आशा, अर्को शङ्का। पाउला कि भने आशा, नपाउला कि भने शङ्का। यो आशा र शङ्काबाट मुक्त भएर साधना गर्नुपर्ने हुन्छ। यसरी अहिले मैले यो गरेर अर्को चोलामा के किन पाउला भनेर दान, त्यो पनि खोटै हो रे। पाँचौँ खोट। छैठौँ खोट दानको प्रतिपक्षमा खडा हुनु। दान दिएर पनि दान दिन हुँदैन थियो भन्ने पक्षमा खडा हुनु, त्यो पनि छ नि त। त्यो पनि खोटे आउँछ। मान्छेले पहिला दान दिन्छन्, अब दान दिएन भने अरूले के भन्ला, कसो भन्ला भने यसो इज्जतको लागि मुख राख्नको लागि भनौँ कि दान त दिन्छ, फर्केर हेत तेरिका धेरै दिएछ है भन्ने भयो भने त त्यो त अब दानको पक्षमा खडा भएन, ऊ दानको प्रतिपक्षमै खडा भयो। त्यो भएको अवस्थामा त्यो पनि खोटै हो। छैठौँ खोट। त्यसपछि सातौँ खोट। यो चाहिँ अलिकति गहिरो खोट हो। फेरि यो लडतर व्यक्तिले यसलाई अलिक बुझ्दैन। फेरि यसलाई चाहिँ विचलन हुनु, दान गर्दाखेरि विचलन हुनु। अब यो विचलन मात्रै होइन यो कुरा, यहाँ शब्द मात्रै नपाएर यो शब्द प्रयोग भएको देखिन्छ। सायद यो भन्नु खोजेको अर्थ अलि अर्कै जान्छ, तर शब्द भनौँ न अहिले हामीले के अरे त्रिरत्न भन्छु नि, बुद्ध धर्मसँगलाई त्रिरत्न भने के? रत्न भने के हो? रत्न त सुन चाँदी हिरा मोती हो। अनि बुद्ध धर्मसँग त सुन चाँदी हिरा मोती त होइन। किन त्रिरत्न भनियो त्यहाँ भन्दाखेरि चाहिँ शब्दै पाइएन। त्यहाँ शब्दै नपाइसकेपछि यो संसारमा बहुमूल्य कुरो भनेको यही सुन चाँदी हिरा मोती नै रहेछन्। त्यो शब्दै नपाएर अनि यही राखेको हो, बुद्ध धर्मसँग रत्न भनेर राखेको हो। अन्यथा बुद्ध धर्मसँग त रत्नभन्दा धेरै माथिको कुरा हो, धेरै माथिको कुरा हो। त्यो शब्दै नपाएर हो। त्यसो अब यहाँ पनि अब यो विचलन भयो भने खोटा हुन्छ। यो पनि शब्दै नपाएर यो राखेको शब्द हो। यसको अर्थ भाव अर्को हुन्छ, यसको भाव अर्कै हुन्छ। विचलन दान गर्दाखेरि विचलन भयो भनेदेखि त्यहाँ विचलन हुने ठाउँ चाहिँ दुईवटा छ। अब यो विशेष अहिले हामी बुद्धिसत्वको बारेमा कुरा गर्दैछौँ। बुद्धिसत्वको दानमा विचलन हुने धेरै माथिल्लो स्तरसम्म पनि विचलन नै भएको भनेर भनिन्छ यहाँ। जस्तो कि तपाईँले बुद्धिसत्वको सम्यकसम्म बुद्धत्व प्राप्त गर्ने हिसाबले, सम्यकसम्म बुद्धको भूमिमा पुग्ने हिसाबले तपाईँले दान गर्दै हुनुहुन्छ, त मनको आशय चाहिँ अरहत्तमा अड्किने, प्रत्येक बुद्धमा अड्किने ढङ्गले दान दिनुभयो भने त्यो पनि यसलाई खोटै मानिन्छ। यहाँ फेरि यो लाइनमा चाहिँ त्यसले पनि खोटै, वास्तवमा अरहत्त हुने भनेको त ठुलो कुरा हो। त्यो त निर्वाणै प्राप्त गर्ने कुरा हो नि। त्यो त त्यसलाई खोट भन्ने कुरा होइन नि त। तर सम्मासम बुद्ध भूमिमा पुग्ने हिसाबले हेर्दाखेरि त्यसलाई पनि यहाँ खोटमै राखिएको छ।
विचलन, त्यसमा अरहत्तमा विचलन भएर अड्किनु भएन, प्रत्येक बुद्धत्वमा विचलन भएर अड्किनु भएन। त्यो दान बुद्धिस्टको दानमा त्यो हुनु पर्यो। र अर्को विचलन चाहिँ खोर्सुम्तु तोक्पा, त्रिकुटी अशुद्धता। दानमा 3टा स्थानको अशुद्धता हुनु भएन, 3टा कुरामा आसक्ति भएर दान गर्नु भएन। कुन 3टा कुरामा? दान गर्नेवाला आफै, दानपति, दान गर्ने कार्य, दान स्वयं, दान लिने व्यक्ति, हैन? तिनै कुरामा आसक्ति हुनु भएन। तिनै कुराको आसक्ति मुक्त भएर अनि दान गर्नु पर्यो रे। यो 7 र खोटबाट मुक्त भएर गरेको दान चाहिँ शुद्ध दान हुन्छ। अझै पनि यसमा दान दिने वस्तुहरूको कुराहरू आउँछ। अब जति यो अशुद्धताहरू 32 किसिममा हुन्छ भनेर चाहिँ व्यास ऋषिले भगवान बुद्धसँग चाहिँ अनि उनले चाहिँ भनेका छन्, हैन? संवाद हुँदाखेरि भनेका छन् कि 32 किसिमका अशुद्ध दानहरू हुन्छन्। जुन कुरा अहिले यो के अरे यो मुनिमत प्रकाश भन्ने एउटा किताब छ, जुन यो नेपालीमा आइसकेको छ, हो त्यसमा उल्लेख भएको छ अशुद्ध दानहरू 32 किसिमका हुन्छन् भनेर छ, हैन? हो त्यस्तो किसिमले आफूले गरेको अभ्यासमा चाहिँ शुद्धता आउनु पर्यो। नगर्नु गरिसकेपछि शुद्धसँग गर्यो भने सुनमा सुगन्ध हुन्छ अरे। अभ्यासमा पनि त्यहाँ खोट आएर गर्यो भनेदेखि अनि त्यसो भनेर हुँदैन। अब अहिले हाम्रो काँक्रो, अहिले हाम्रो यो काँक्रो खाने बेला हो नि, यो काँक्रो खाने बेला हो। काँक्रो त यहाँ हामीले पनि रोपेका थियौँ त, राम्रोसँग रोपेनौँ। अब त्यो पछि कसरी आयो फल फल्दाखेरि? कोही कुप्रो छ, कोही बाङ्गो छ, सलक्कै सिधा भयो काँक्रै फलेन यसपालि। हो त्यस्तै हो यहाँ पनि। दानको अभ्यास सही ढङ्गसँग गर्न सकेन भने कि यसको फल पनि त्यस्तो लाग्छ। यो त प्रकृतिको नियम हो, हैन? यसरी बुझ्नु होला। हस्ते यति भन्दै आजको धम्मदेशमा हामीले अलिकति दानको बारेमा कुरा गऱ्यौँ, दानको सिद्धता कसरी आउँछ भन्ने बारेमा कुरा गऱ्यौँ। र आज हामीले ठुलो कुराको उठान गऱ्यौँ। त्यो उठान भनेको विश्वास, त्रिरत्नप्रतिको विश्वास र कर्म हेतु फलमा विश्वासको कुरा हामीले जगैदेखिको यो कुरा उठान गऱ्यौँ। अभ्यासमा यो जग हो, यो त्यो कुरा उठान गरेका छौँ। मलाई पुरै विश्वास छ तपाईँ अलिअलि भए पनि कतिसम्म के हदसम्म तपाईँ बुझ्नुभयो होला। बुझिसकेकाहरूको लागि बलेको बत्तीमा तेल हाले जस्तै झन् राम्रै भएर जान्छ। नबुझेकाहरूलाई बुझ्ने मद्दत अवश्य पनि पुग्यो होला। हस्त यति भन्दै आजको धम्मदेशना यहीँ विश्राम दिन चाहन्छु। पुनः परिणाम गरौँ। सनम दि तम जे सिबा न्य थम न्य बे दाना फम जे ने केगा ना चे बलों ठुपा सिपे छले ndo वा ndo लो